शिक्षा मानिसको आधारभूत आवश्यकताहरूमध्ये सबैभन्दा गहन र महत्त्वपूर्ण विषय हो। कुनै पनि देश विकासको मेरुदण्ड भनेको शिक्षा हो। हरेक देशको शैक्षिक अवस्थाले त्यो देशको भविष्यको सफलतालाई प्रतिबिम्बित गर्ने गर्दछ। गुणस्तरीय शिक्षाले नै भोलिको सफल भविष्यको कल्पना गर्न सकिन्छ। शैक्षिक संस्थाले प्रदान गर्ने गुणस्तरीय शिक्षाबाट मात्रै त्यस संस्थामा अध्ययनरत विद्यार्थीहरूको भविष्य उज्जवल हुन सक्छ। यस्तै कुरालाई मध्यनजर गर्दै शैक्षिक गतिविधि अगाडि बढाउँदै आएको एउटा विश्वविद्यालय हो सुदूरपश्चिम विश्वविद्यालय। सुदूरपश्चिमको सुन्दर भूमिमा अवस्थित छ सुदूरपश्चिम विश्वविद्यालय। मुलुकमा आएको बहु विश्वविद्यालयको अवधारणालाई अनुसरण गर्दै विश्वविद्यालय स्थापना हुनुपर्छ भने स्थानीय नागरिकको निरन्तर र ठोस प्रयास स्वरूप नेपाल सरकारको पूर्ण लगानीमा विक्रम सम्वत 2037 सालमा स्थापना भएको विश्वविद्यालय हो सुदूरपश्चिम विश्वविद्यालय। सुदूरपश्चिम विश्वविद्यालय ऐन 2067 को दफा 3 को उपदफा 2 बमोजिम नेपाल सरकारबाट अनुदान प्राप्त गरी त्रिभुवन विश्वविद्यालयको आंगिक क्याम्पसका रूपमा कञ्चनपुर जिल्लाको भीमदत्त नगरपालिकामा सञ्चालित सिद्धनाथ विज्ञान क्याम्पस महेन्द्रनगर र त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन प्राप्त सिद्धनाथ बहुमुखी क्याम्पस महेन्द्रनगर कञ्चनपुरलाई संयुक्त रूपमा समावेश गरी सोही परिसरमा यस विश्वविद्यालयको स्थापना गरिनेछ भन्ने प्रावधान अनुरूप सिद्धनाथ बहुमुखी क्याम्पसलाई विक्रम सम्वत 2069 सालमा विश्वविद्यालयमा समायोजन गरी विश्वविद्यालयका शैक्षिक कार्यक्रम सञ्चालनमा आएका हुन्। हाल विश्वविद्यालयको कञ्चनपुरमा अवस्थित केन्द्रीय क्याम्पस लगायत सुदूरपश्चिम प्रदेशका 9वटै जिल्लाका 16वटा अन्य क्याम्पसहरूलाई आंगिक क्याम्पसका रूपमा आबद्ध गरी उक्त क्याम्पसहरू मार्फत मानविकी तथा सामाजिक शास्त्र, शिक्षा शास्त्र, व्यवस्थापन, विज्ञान तथा प्रविधि, इन्जिनियरिङ, कृषि संकाय र स्वास्थ्य विज्ञान संकायका विभिन्न शैक्षिक कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। यसैगरी थप 4 क्याम्पसलाई आंगिक क्याम्पसमा कार्यक्रम लागू गर्ने भएको छ। यस विश्वविद्यालयमा स्नातक तहका 12,479 जना, स्नातकोत्तर तहका 1,269 जना, अनुसन्धान तहको दर्शनाचार्यमा 96 जना र विद्यावारिधिमा 9 जना गरी कुल 13,873 जना विद्यार्थीहरू अध्ययनरत रहेका छन्। विक्रम सम्वत 2037 सालमा स्थापना भएको तत्कालीन सिद्धनाथ बहुमुखी क्याम्पस 2069 सालमा सुदूरपश्चिम विश्वविद्यालयमा समायोजना भई केन्द्रीय क्याम्पसको सर्वप्रथम स्थापना भएको हो। सुदूरपश्चिम प्रदेश अन्तर्गत कञ्चनपुर जिल्ला स्थित सदरमुकाम महेन्द्रनगरमा अवस्थित सुदूरपश्चिम विश्वविद्यालय केन्द्रित क्याम्पस 14.02 बिघा क्षेत्रफलमा फैलिएको छ। यो क्षेत्रको नेचुरल रिसोर्स, प्राकृतिक स्रोतलाई सदुपयोग गरी यो क्षेत्रको विकास गर्नको लागि यो क्षेत्रमा, यो प्रदेशमा भएको हर्बल साइन्स, हर्बहरू भनौँ न, जडीबुटीहरूको सदुपयोग गर्नु अनिवार्य छ। त्यही हुनाले हामीले विश्वविद्यालयमा बिएससी इन हर्बल साइन्स भनेर यसको लागि अध्ययन गर्न सुरु गरेका छौँ। भर्खर मात्र एउटा टोली बनेको छ। त्यो टोलीले अब सिलेबस बनाउने र यसलाई बिएससीको लेभलमा लैजाने कि डिप्लोमा लेभलमा लैजाने, नन क्रेडिट कोर्सको रूपमा, एउटा प्र्याक्टिकल कोर्सको रूपमा लैजाने कि एकाडेमिक कोर्सको रूपमा लैजाने, त्यसमा हामी छलफल गरेर यसलाई हामीले गार्डनिङ, हार्भेस्टिङ, प्रोसेसिङ, प्रोडक्सन र गर्दै बजारसित जोड्ने र सकभर त्यो पछिल्लो पाटोहरू बजारसित जोड्ने पाटोमा पिपिपी मोडेल पनि हुनसक्छ, पब्लिक प्राइभेट पार्टनरसिप जस्तो गरेर पनि यो प्रदेशमा एउटा हबहरूबाट त्यसको एसेन्सियल तत्त्वहरू निकाल्नको लागि, एसेन्सियल ओइलहरू हर्ब जडीबुटीबाट निकाल्नको लागि एकदम मोडर्न ल्याबोरेटरीको स्थापना गर्ने र त्यसले यो क्षेत्रमा
मतलब हर्बको उत्पादनलाई बढावा दिनेछ र मान्छेको आय स्रोतलाई बढावा दिनेछ र माइग्रेसनलाई घटाउनेछ भन्ने हामीले लिएका छौँ र त्यसमा सरकारको सहयोग भयो भनेदेखि त्यतातिर त यी विभिन्न मतलब कार्यक्रमहरूको हामीले विस्तार गरेका छौँ र क्रमिक रूपमा अझै पनि विस्तारकै क्रममा छौँ। जस्तै बिएससी सिएसआइटीतिर साथीहरूले मास्टर्स प्रोग्रामहरू कम्प्युटरमा पनि सुरु गर्ने जमर्को गरिरहनु भएको छ। साइन्स फ्याकल्टीतिर हाम्रो मास्टर्स प्रोग्राम छैन, त्यहाँ पनि त्यो विस्तार गर्ने भन्ने छ र होटल एन्ड हस्पिटालिटी म्यानेजमेन्टमा सुदूरपश्चिममा प्रोग्रामै छैन, त्यतातिर हामीले जानुपर्ने आवश्यकता छ र यसरी हामी कार्यक्रम विस्तारको गरेर हाम्रो प्रदेशका विद्यार्थीहरूलाई हाम्रै क्षेत्रमा सुलभ ढङ्गले शिक्षा दिने अवस्थाको सिर्जना गर्नतिर हामी लागिरहेका छौँ। सुदूरपश्चिम प्रदेशमा प्रचुर सम्भावना रहेको जडीबुटीलाई मध्यनजर गर्दै यस विश्वविद्यालयले अध्ययन टोली समेत बनाएको छ। सोही अनुरूप पाठ्यक्रम तयार पारी शिक्षासँग जोडेर अध्ययन अध्यापनको तयारीमा यस विश्वविद्यालय लागि परेको छ। नयाँ कार्यक्रम विस्तार गरी सुदूरपश्चिमका विद्यार्थीलाई सुदूरपश्चिममै गुणस्तरीय शिक्षा दिने र प्रविधिमा समेत जोड दिने सुदूरपश्चिम विश्वविद्यालयको मुख्य उद्देश्य रहेको छ। अब प्रशासनिक कुरा गर्दाखेरि सुदूरपश्चिम विश्वविद्यालयले अहिले बेहोर्नु परेको सबभन्दा ठुलो समस्या भनेको पर्याप्त मात्रामा फ्याकल्टी र प्रशासनिक कर्मचारीहरूको अभाव हुनु हो। हामीसँग अहिलेसम्म जम्मा स्वीकृत दरबन्दी 765 मात्रै हो। 765 दरबन्दीमा विभिन्न पदाधिकारी र विभिन्न तहका शिक्षक कर्मचारीहरू हुन्। हामीसँग आजको दिनमा 18,000 को हाराहारीमा विद्यार्थीहरू छन्। ती विद्यार्थीहरूका लागि अनुपातिक रूपमा शिक्षकहरूको साह्रै कमी छ र क्याम्पसहरूमा प्रशासनिक काम हेर्ने कर्मचारीहरू पनि धेरै ठाउँमा त हाम्रो 1 जना 2 जना मात्रै कर्मचारीहरू छन्। त्यसैले गर्दा प्रशासनिक काममा अलिकति हामी पछाडि परेका छौँ। त्यसतर्फ हामी सेवा आयोग मार्फत, दरबन्दी भएको ठाउँमा सेवा आयोग मार्फत र दरबन्दी नभएको ठाउँमा हामी सोझै करार सेवाबाट कर्मचारीहरू भर्ना गरी विश्वविद्यालयलाई अगाडि बढाउने लक्ष्यसहित अगाडि बढिराखेका छौँ। विद्यार्थीहरूको मेहनत, शिक्षकहरूको भूमिका, विश्वविद्यालयको योगदान लगायत शिक्षाको गुणस्तरलाई माथि उकास्नमा सुदूरपश्चिम विश्वविद्यालयले विभिन्न कार्यक्रमको आयोजना गर्दै आइरहेको छ। यसैगरी विभिन्न सभा, गोष्ठी, सेमिनार लगायतका कार्यक्रम समेत आयोजना गर्दै आइरहेको छ। अन्य विश्वविद्यालय तथा क्याम्पसहरूको तुलनामा पूर्वाधारको अभाव झेल्दै आइरहेको सुदूरपश्चिम विश्वविद्यालयले उपलब्ध स्रोत साधनका बीचमा पनि शिक्षाको क्षेत्रमा अग्रगामी भूमिका खेलेको पाइन्छ। सबभन्दा ठुलो कुरा भनेको विश्वविद्यालयले विद्यार्थीलाई कसरी मद्दत गरिरहेको छ, कसरी उनीहरूको शैक्षिक स्तरलाई उठाउन प्रयास गरिरहेको छ, शिक्षकहरूले कतिको त्यो क्षेत्रमा कतिको तदारुकतासित काम गरिरहनु भएको छ र कतिको यो विद्यार्थीहरूको क्वालिटी इन्हान्समेन्ट, पढाइको स्तर कतिको माथि उठिरहेको छ भन्ने कुराले विश्वविद्यालय कहाँ गएको छ भन्ने कुरा देखाउँछ र विश्वविद्यालयमा के कति अध्ययन अनुसन्धान हुन्छन् र विश्वविद्यालयले के कति रूपमा समाजलाई योगदान गरिरहेको छ, त्यो पाटो महत्त्वपूर्ण हो। त्यो पक्षमा अहिले पनि हामीले पूर्ण सन्तुष्टि लिन सकिने अवस्था चाहिँ छैन। हामी प्रयासरत चाहिँ छौँ र मेरो सबै साथीहरूसित अनुनय नै के हो भने हामीले हाम्रो विश्वविद्यालयमा आउने विद्यार्थीहरूलाई बेस्ट एजुकेसन दिन सक्यौँ र अलिकति उहाँहरूलाई सिपसित पनि जोड्न सक्यौँ र शिक्षा पाइसकेपछि उहाँहरू रोजगारीसित पनि जोड्ने अवस्थाको सिर्जना गर्न सक्यौँ र विद्यार्थीहरू ल मेरो विश्वविद्यालय भनेर एक प्रकारको अभिमानका साथ म त सुदूरपश्चिमको प्रडक्ट हुँ भन्ने किसिमको अभिमानका साथ बाहिर जाने अवस्थाको सिर्जना गर्न सक्यौँ भने मात्र हामीले विश्वविद्यालय चलाएको र विश्वविद्यालयले काम गरिरहेको भन्ने गर्वसाथ भन्न सक्छौँ। तर अहिलेकै अवस्थामा स्वीकार गर्नुपर्ने के हो भने हामीले क्रमिक रूपमा विकास गरिरहेका छौँ, तर हामीले धेरै लामो बाटो हिँड्नु छ र शैक्षिक गतिविधिहरूलाई
यहाँको अध्ययन अध्यापनको स्थितिलाई सुदृढ पारेर क्वालिटी एजुकेसन दिने र शिक्षकहरूलाई अध्ययन अनुसन्धानमा प्रखर रूपमा लाग्न लगाउने र विद्यार्थी भाइ बहिनीहरूलाई शिक्षक यो के अरे अध्ययनमा तल्लीन भएर लागेर शिक्षाको गुणस्तरलाई माथि उठाउने काममा हामी सबैले अझै थुप्रो काम गर्नुपर्ने आवश्यकता छ। सुदूरपश्चिम विश्वविद्यालय अन्तर्गत रहेको विभिन्न संकायहरूको भवन निर्माणको कार्य समेत अघि बढेको छ। यसैगरी क्याम्पसहरूमा समेत भवन निर्माण कार्यले गति लिएको छ। यस्तै शैक्षिक कार्यक्रम अन्तर्गत स्वास्थ्य विज्ञानमा अध्ययन अध्यापन सुरु गर्ने लक्ष्य लिएको यस विश्वविद्यालयले वन विज्ञानको कार्यक्रम समेत थप गर्ने लक्ष्य लिएको छ। स्थापनाको आज 14औं स्थापना दिवस मनाउँदै गर्दा सुदूरपश्चिम विश्वविद्यालयले अहिलेसम्म पनि आफ्ना संरचनात्मक पूर्वाधारहरू पूर्ण रूपमा विकसित गर्न सकेको छैन। गत वर्षदेखि हामीले अलिअलि निर्माणको काम सुरु गरेका छौँ। यो मुख्य प्रशासनिक भवनको निर्माण यस वर्ष समाप्त गर्ने, यो महिना समाप्त गर्ने लक्ष्य थियो। विभिन्न प्राविधिक कठिनाइका कारणले, विशेष गरेर देशमा आएको आर्थिक मन्दी र ठेकेदारहरूको कन्स्ट्रक्सन होलिडेको कारणले गर्दा लगभग 4-5 महिना निर्माण काम बन्द भएकोले अहिले यस आर्थिक वर्षमा हामीले यो निर्माणको काम समाप्त गर्न सकेनौँ। यो चाहिँ आगामी 6 महिनाभित्र सकिन्छ भनेर कन्ट्र्याक्टरबाट भनिएको छ। त्यसै गरेर केन्द्रीय कार्यालयको पर्खाल निर्माणको काम लगभग टुङ्गोमा पुगिसकेको छ। केन्द्रीय क्याम्पस अन्तर्गत हामीले इन्जिनियरिङ संकायको इन्जिनियरिङ स्कुल अफ इन्जिनियरिङको बिल्डिङको निर्माण लगभग अन्तिम चरणमा पुगेको छ। त्यसै गरी एउटा हामीले स्कुल अफ लको बिल्डिङ निर्माण गरेर लगभग सिद्ध्याएका छौँ। अनि व्यवस्थापन विभागको निर्माणको काम लगभग टुङ्गोमा पुगेको छ। दुईटा, एउटा सानो भवन र एउटा ठुलो भवन त्यहाँ निर्माण भइरहेको छ भने एउटा सानो भवन हाम्रो साइन्स एन्ड टेक्नोलोजी डिपार्टमेन्टको भवन निर्माण भइरहेको छ। र डडेलधुरामा भएको स्वास्थ्य विज्ञान संकायको डिपिआरको काम भएर मूल्य विज्ञापन भएर त्यसका जुन बिडहरू हुन् तिनीहरूको मूल्याङ्कनको काम भइरहेको छ भने यसै वर्षदेखि यस आउँदो आर्थिक वर्षदेखि हाम्रो त्यहाँ पनि शैक्षिक भवन, आवास भवनहरूको निर्माण काम सुरु गर्ने हाम्रो लक्ष्य छ र त्यसै लाइनमा हामी अगाडि बढेका छौँ। शैक्षिक कार्यक्रमतर्फ हामीले यस वर्ष स्वास्थ्य विज्ञान संकायमा अध्ययन अध्यापन सुरु गर्ने लक्ष्य राखेका छौँ भने त्यसै गरेर वन विज्ञानको पनि थप नयाँ कार्यक्रम सुरु गर्दैछौँ। यसरी 8वटा संकाय अन्तर्गत अहिले हामीले विभिन्न विषयको अध्ययन अध्यापन सुरु गरेका छौँ। हाल 8 संकायमा अध्ययन अध्यापन गरिरहेको छ। संकाय अनुरूप प्राध्यापकको अभाव, प्रशासनिक कर्मचारीको अभाव झेल्दै आइरहेको छ। सुदूरपश्चिम विश्वविद्यालय जम्मा 765 दरबन्दी मात्रै रहेको यस विश्वविद्यालयमा करिब 18,000 विद्यार्थीहरू अध्ययनरत रहेका छन्। अहिले सुदूरपश्चिम विश्वविद्यालयमा अहिलेको प्रमुख समस्या मैले देखेको यहाँ के छ भने एउटा स्टुडेन्टको जो इनरोलमेन्ट रेट छ अर्थात् विद्यार्थी जो भर्ना दर न्यून भइराखेको छ, विद्यार्थीको सङ्ख्या घट्दै गइराखेको अवस्था, यो नेपालभरिको विश्वविद्यालयमा जो समस्या छ त्यसैबाट हाम्रो विश्वविद्यालय पनि अछुतो छैन। र यो अरू टेक्निकल विषयहरूमा चाहिँ तपाईको भर्ना हामीसँग चाहिँ धेरै विद्यार्थी हुन्छ, कोटा सिस्टम हुन्छ। तर यो मुख्यतया मैले चाहिँ अहिले फ्याकल्टी अफ ह्युमेनिटिज एन्ड सोसियल साइन्सेसमा कुरा गर्ने हो भने यहाँ विद्यार्थीको सङ्ख्या चाहिँ अलिकता पहिलाको भन्दा घटेको हो कि भन्ने अनुभूति हुनसक्छ। यद्यपि हाम्रो जस्तो विकास अध्ययन विषय, त्यस्तै सामाजिक कार्य अध्ययनमा यसमा चाहिँ हाम्रो विद्यार्थीहरू थप भएको छ। यसबाट मैले के बुझेँ भने विषयहरूलाई अहिले चाहिँ हामीले चाहिँ एउटा ट्रेडिसनल थिमको रूपमा, जस्तो हुन्छ नि परम्परागत रूपमा नै विषयहरू पढाइ भयो भने त्यो चाहिँ त्यति धेरै साइन्टिफिक र त्यति चाहिँ यो बजारमुखी चाहिँ हुँदैन। त्यसकारण अहिले वर्तमान आवश्यकतालाई चाहिँ मध्यनजर गर्दै क्रस कटिङ इस्युहरूमा विषयहरूलाई चाहिँ परिमार्जित गर्दै लैजानुपर्छ। त्यसकारण हामीले ग्रामीण विकास अध्ययनलाई अहिले विकास अध्ययनको रूपमा हामीले परिमार्जित गऱ्यौँ। जयपति बहादुर सिंहले सुरु गरेको करिबन आधा शताब्दी पछाडि पत्रकारिताको सुरुवात गरियो। सुदूरपश्चिम अझै पनि पत्रकारिताका प्रशस्त सम्भावनाहरू बोकेको ठाउँ हो। किन भन्दाखेरि अहिलेको डिजिटल युगमा पिछडिएको क्षेत्रको समृद्धि र विकासको लागि पनि पत्रकारिता अति आवश्यक हुन्छ।
त्यसै गरी विकासका मुद्दाहरूको उठान र ज्वलन्त समस्याहरूको चाहिँ समाधानका लागि पनि मार्जिनलाइज ग्रुपबाट सेन्ट्रलाइज गर्नको लागि पत्रकारिताको अपरिहार्य आवश्यकता रहन्छ। त्यसै गरी पत्रकारिताले पनि त्यो किसिमको रोल मोडलको भूमिका खेल्ने हुँदाखेरि पत्रकारिता गर्नको लागि, पत्रकारिताको धर्म निभाउनको लागि पत्रकारिता पढेर यो पेसामा आउनु र सुदूरपश्चिममा काम गर्दाखेरि अझ प्रशस्त सम्भावना छन्। चाहे कुनै पनि बिट बेस्ड पत्रकारिता नै किन नहोस् अथवा विकास सम्बन्धी, पर्यटन सम्बन्धी, क्रस बोर्डर इस्यु सम्बन्धीको लागि पनि प्रशस्त सम्भावना बग्दछ। सुदूरपश्चिम विश्वविद्यालय अन्तर्गतका संकायहरू। मानविकी तथा सामाजिक शास्त्र संकाय मूलतः ज्ञान, प्रज्ञा, चेतना र विद्याको संकाय हो। ज्ञान, विज्ञान, मानवीय संवेदना, भाषा भाषिका, दर्शन, अर्थव्यवस्था, राजनैतिक व्यवस्थापन लगायत विश्व व्यवस्थाको अध्ययन गर्ने संकायका रूपमा यो संकाय प्रतिष्ठित रहेको छ। यस संकाय अन्तर्गत यस्तै प्रकृतिका विषयहरू हुने गर्दछन्। चौतर्फी ज्ञान, प्रज्ञा विकास यसै संकायमा सम्भव भएको हुन्छ। सुदूरपश्चिम विश्वविद्यालय मानविकी तथा सामाजिक शास्त्र संकाय अन्तर्गत स्नातक, स्नातकोत्तर, दर्शनाचार्य, एमफिल र विद्यावारिधि PhD का कार्यक्रमहरू सञ्चालनमा रहेका छन्। स्नातक तहमा नेपाली, अङ्ग्रेजी, इतिहास, राजनैतिक शास्त्र, अर्थशास्त्र, भूगोल, विकास अध्ययन, समाजशास्त्र, आम सञ्चार तथा पत्रकारिता विषयहरू सञ्चालनमा रहेकोमा शैक्षिक सत्र 2077-78 देखि स्नातक तहमा सामाजिक कार्य, BSW, BA, LLB र स्नातकोत्तर तहमा अर्थशास्त्र कार्यक्रम थप गरिएको छ। म अनिवार्य नेपाली र ऐच्छिक नेपालीको पुरा त्यो हामीले पाठ्यक्रम नै एक प्रकारले परिमार्जन गरेका छौँ र झन्डै त्यो नयाँ पाठ्यक्रम नै बनेको छ। र यसको लागि वर्कसप, गोष्ठी आदि आयोजना गरेर विज्ञ व्यक्तिहरूलाई हामीले भेट्यौँ काठमाडौँमा गएर र आवश्यकता परिखण्डमा यहाँ पनि बोलाएका छौँ र एकदम गहन छलफलद्वारा नेपाली विषयको त्यो पाठ्यक्रम तयार भएको छ र त्यसको आधारमा अहिले पठन पाठन पनि भएको छ। अहिले मेरो संकायमा करिब 5600 जति विद्यार्थीहरू अध्ययनरत छन्। यस संकाय अन्तर्गत स्नातकोत्तर तहमा अङ्ग्रेजी साहित्य, समाजशास्त्र र विकास अध्ययनका शैक्षिक कार्यक्रमहरू सञ्चालनमा रहेका छन्। शैक्षिक सत्र 2077-78 देखि अनुसन्धानात्मक शैक्षिक कार्यक्रम प्रारम्भ गरेको यस संकायले हाल अङ्ग्रेजी साहित्य र नेपाली साहित्यमा दर्शनाचार्य, एमफिल र अङ्ग्रेजी साहित्यमा विद्यावारिधि PhD कार्यक्रम सञ्चालन गरेको छ। यी कार्यक्रमहरूमध्ये स्नातक र स्नातकोत्तर कार्यक्रम विभिन्न क्याम्पसहरूमा सञ्चालित छन् भने एमफिल र PhD कार्यक्रम डिन कार्यालयबाट सञ्चालित रहेका छन्। यस संकाय अन्तर्गत स्नातक तहमा 2370 जना, स्नातकोत्तर तहमा 442 जना, दर्शनाचार्यमा 25 जना र विद्यावारिधिमा 5 जना गरी जम्मा 2842 जना विद्यार्थीहरू अध्ययनरत रहेका छन्। आगामी दिनमा अन्य विषय र विषयहरूमा समेत दर्शनाचार्य र विद्यावारिधि कार्यक्रम सञ्चालन, स्नातक र स्नातकोत्तर तहमा थप नयाँ शैक्षिक कार्यक्रमहरू सञ्चालन गर्नका साथै विषयगत शोध पत्रिका प्रकाशन र अन्य बुलेटिनहरूको प्रकाशन गरिने जस्ता कार्यक्रमहरूलाई प्रभावकारी ढङ्गबाट लागू गर्ने नीति यस संकायको रहेको छ। विज्ञान तथा प्रविधि संकाय विक्रम सम्वत 2069 सालमा स्थापना भएको विज्ञान तथा प्रविधि संकायले स्थापना कालदेखि स्नातक तहमा विभिन्न शैक्षिक कार्यक्रम सञ्चालन गर्दै आएको छ। विश्वविद्यालय केन्द्रीय क्याम्पस महेन्द्रनगरमा स्नातक तहमा सामान्य विज्ञान, भौतिक शास्त्र, गणित, रसायन शास्त्र, वातावरण विज्ञान, सूक्ष्मजीव विज्ञान, प्राणी शास्त्र र कम्प्युटर विज्ञान तथा सूचना प्रविधि CSIT र गोकुलेश्वर बहुमुखी क्याम्पस दार्चुलामा सामान्य विज्ञान अन्तर्गतका विषयहरू सञ्चालनमा रहेका छन्।
हाल यस संकाय अन्तर्गत 350 जना विद्यार्थीहरू अध्ययनरत रहेका छन्। टेक्निकल विषयहरूमा जस्तो कम्प्युटर साइन्समा विद्यार्थीहरूको 48वटा विद्यार्थीहरूको सङ्ख्यामा जहिले पनि त्यो सङ्ख्या पुरा हुन्छ प्रत्येक इयरमा। तर विज्ञान जर्नल सामान्य विज्ञान विभागमा विद्यार्थीहरूको सङ्ख्या अलिकति थोरै हुन्छ, जसमा कम्प्युटर साइन्स, माइक्रोबायोलोजी, इन्भाइरोमेन्टल साइन्स, फिजिक्स, केमिस्ट्री, बायोलोजी यी विषयहरूमा पठन पाठन हुन्छ। र विद्यार्थीहरूको सङ्ख्या कम हुनुको कारण देशभरि स्टुडेन्टहरू प्राविधिक धारतिर बढी गएको हुनाले यो जर्नल साइन्समा विद्यार्थीको सङ्ख्या कम भएको र मेरो यो आगामी यो विज्ञान संकायमा मास्टर डिग्री कम्प्युटर साइन्स र अनि इन्फर्मेसन टेक्नोलोजीमा मैले चाहिँ मास्टर डिग्री अब अर्को सेमेस्टरदेखि सञ्चालन गर्न गइरहेको छु। त्यसै गरेर कुनै प्राविधिक धारका कुरा जस्तै फुड टेक्नोलोजीमा पनि मैले सिलेबस निर्माण गर्ने काम भइसकेको छ र त्यसपछिबाट अनि हर्बल साइन्समा पनि बिएससी ब्याचलर चलाउने योजना भएको छ। यस संकायले भविष्यमा स्नातक तहमा वनस्पति शास्त्र र तथ्याङ्क शास्त्रका साथै स्नातकोत्तर तहमा कम्प्युटर विज्ञान तथा सूचना प्रविधि एमएससी सीएसआईटी कार्यक्रम सञ्चालन गर्ने योजना बनाएको छ। व्यवस्थापन संकाय सुदूरपश्चिम विश्वविद्यालय अन्तर्गत व्यवस्थापन विषयहरू अध्ययन अध्यापन गर्नको लागि व्यवस्थापन संकायको स्थापना भएको हो। व्यवस्थापन शिक्षालाई व्यवस्थित, उपयोगी, रोजगारमूलक बनाउने यो संकाय क्रियाशील रहेको छ। यस संकाय अन्तर्गत स्नातक तहमा बीबीएस र बीबीए कार्यक्रमका साथै स्नातकोत्तर तहमा एमबीए कार्यक्रम सञ्चालन रहेका छन्। वार्षिक प्रणाली अन्तर्गत सञ्चालनमा रहेको बीबीएस कार्यक्रम शैक्षिक सत्र 2077-78 देखि सेमेस्टर प्रणालीमा सञ्चालन भएसँगै यस संकाय अन्तर्गतका सबै शैक्षिक कार्यक्रमहरू सेमेस्टर प्रणालीमा सञ्चालित छन्। यो व्यवस्थापन संकाय अन्तर्गत हामीका पठन पाठन हुने अन्डर ग्रेजुएट लेभलमा बीबीए र बीबीएसको पठन पाठन हुन्छ। मास्टर्स डिग्रीमा एमबीए र एमबीएसको पठन पाठन हुन्छ र गत सालदेखि हामीले यो रिसर्च डिग्रीमा एमफिल र पिएचडीका कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। विद्यार्थी सङ्ख्याको हिसाबले 6000को हाराहारीमा यो अन्डर ग्रेजुएट, 600 को हाराहारीमा ग्रेजुएट लेभलमा र गत वर्ष 30 जना एमफिलमा, यसपालि 30 जना एमफिलमा गरिकन 60 जना र 4 जना विद्यार्थी पिएचडीमा अध्ययनरत हुनुहुन्छ। नेपालमा मात्र होइन, संसारमा अहिले यो बिजनेस एजुकेसन अति आकर्षक विषयको रूपमा विकसित भइरहेको छ। यसका केही च्यालेन्जेसहरू पनि छन्। सुदूरपश्चिममा नै यो बिजनेस एडमिनिस्ट्रेसन र बिजनेस म्यानेजमेन्टको क्षेत्रमा अहिलेको विश्व सुहाउँदो र समसामयिक रूपमा प्रतिस्पर्धी हुने बजारमा विद्यार्थीहरूले राम्रो अवसर प्राप्त गर्ने खालको यो विषय पठन पाठन गर्ने हाम्रो योजना हो। यसैगरी विश्वविद्यालयको केन्द्रीय व्यवस्थापन विभाग, कैलाली बहुमुखी क्याम्पस, टिकापुर बहुमुखी क्याम्पस र दुर्गालक्ष्मी क्याम्पसमा एमबीएस शैक्षिक कार्यक्रम सञ्चालनमा रहेको छ। सुदूरपश्चिम विश्वविद्यालयमा 2070 सालमा विज्ञान तथा प्रविधि संकाय स्कुल अफ इन्जिनियरिङ अन्तर्गत स्नातक तहमा 4 वर्षीय सिभिल इन्जिनियरिङ विषयको पढाइ सुरु भएको हो। 2073 सालमा इन्जिनियरिङ संकायको स्थापना भए पश्चात केन्द्रीय क्याम्पस परिसरभित्र सिभिल इन्जिनियरिङ विभागबाट शैक्षिक कार्यक्रम सञ्चालन हुँदै आएकोमा शैक्षिक सत्र 2077-78 देखि स्कुल अफ इन्जिनियरिङको स्थापना भए यस अन्तर्गत इन्जिनियरिङका कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। शैक्षिक सत्र 2077-78 देखि नयाँ कार्यक्रमका रूपमा कम्प्युटर इन्जिनियरिङ विषय अन्तर्गत 48 जना विद्यार्थी रहने गरी पढाइ सुरु भएको छ। प्राविधिक शिक्षामा समतामूलक पहुँचका लागि यस संकायले प्रतिस्पर्धाको वरीयता क्रमकै आधारमा 50% छात्रवृत्ति प्रदान गर्दै आएको छ। सुदूरपश्चिम विश्वविद्यालयले
इन्जिनियरिङ शिक्षाको सुरुवात सन् 2014बाट चाहिँ गरेको हो र सुरुका दिनमा हामीले ब्याचलर अफ सिभिल इन्जिनियरिङ 4 इयर्सको डिग्री सञ्चालन गरेका हौँ सन् 2014बाट र त्यसमा चाहिँ 48 स्टुडेन्ट्स इन्टेक हुन्छ पर इयर र त्यसै गरी हामीले रिसेन्टली जस्ट 2 years ब्याक वी हेभ अल्सो स्टार्टेड ब्याचलर अफ कम्प्युटर इन्जिनियरिङ प्रोग्राम विथ एन इन्टेक अफ 48 स्टुडेन्ट्स पर इयर एन्ड फ्रम दिस इयर वी हेभ स्टार्टेड मास्टर अफ साइन्स डिग्री इन कन्स्ट्रक्सन प्रोजेक्ट म्यानेजमेन्ट विथ एन इन्टेक अफ 30 स्टुडेन्ट्स पर इयर र त्यसै गरी अब फिजिकल स्पेसको भौतिक पूर्वाधारको कुरा गर्दाखेरि सुदूरपश्चिम विश्वविद्यालयको इन्जिनियरिङ संकाय इनिसियल डेजमा हामी एउटा सामान्य भवनबाट सुरु गरेका हौँ र अहिले आएर हामीसित आफ्नै एउटा चाहिँ भनौँ अत्याधुनिक भवन छ जुन चाहिँ अलमोस्ट चाहिँ कम्प्लिसनको स्टेजमा पुगेको छ र त्यसै गरी नेपाल इन्जिनियरिङ परिषदले तोकिएका मापदण्डहरू सम्पूर्ण पुरा गरेको छ र हामीसित ल्याबोरेटरीहरू एडभान्स ल्याबोरेटरीहरू छन् सिभिल इन्जिनियरिङका कम्प्युटर इन्जिनियरिङका ल्याबोरेटरीहरू हामीले काउन्सिलको मापदण्ड अनुसार चलाइरहेका छौँ। प्रवेश परीक्षामा उत्कृष्ट अङ्क प्राप्त गर्ने प्रथम 7 जना, सुदूरपश्चिम प्रदेशका 9वटै जिल्लाका लागि 9 जना, समावेशी तर्फ महिला, आदिवासी जनजाति, मधेसी, दलित, अपाङ्गता भएका र पिछडिएको क्षेत्रका 1-1 जना गरी जम्मा 6 जना तथा सुदूरपश्चिम विश्वविद्यालयका शिक्षक तथा कर्मचारी वा निजका सन्ततिको लागि 2 जना गरी कुल 24 जना विद्यार्थीहरूलाई प्रत्येक वर्ष छात्रवृत्ति प्रदान गरिँदै आएको छ। शिक्षा शास्त्र संकाय सुदूरपश्चिम विश्वविद्यालयमा शिक्षा शास्त्र संकाय विश्वविद्यालयको एक अग्रणी संकायको रूपमा रहेको छ। यस संकायले राष्ट्रिय एवं अन्तर्राष्ट्रिय स्तरको क्षमतावान जनशक्ति र उत्कृष्ट शिक्षक उत्पादन गर्ने लक्ष्यका साथ शैक्षिक कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। यस संकायका शैक्षिक कार्यक्रमहरू सुरुमा विक्रम सम्वत 2069 मा केन्द्रीय क्याम्पस तत्कालीन सिद्धनाथ बहुमुखी क्याम्पस महेन्द्रनगरबाट प्रारम्भ गरी अहिले 9वटै जिल्लाका 16वटा क्याम्पसमा सञ्चालन भइरहेका छन्। यस संकाय अन्तर्गत स्नातक तहमा अङ्ग्रेजी शिक्षा, नेपाली शिक्षा, गणित शिक्षा, स्वास्थ्य तथा शारीरिक शिक्षा, जनसङ्ख्या शिक्षा र कम्प्युटर विज्ञान तथा प्रविधि शिक्षा, स्नातकोत्तर तहमा TESOL, नेपाली शिक्षा, गणित शिक्षा, पाठ्यक्रम योजना र नेतृत्व CPL, स्वास्थ्य तथा शारीरिक शिक्षा र विशेष आवश्यकता शिक्षा SNE, दर्शनाचार्य तह MPLI मा नेपाली शिक्षा TESOL र CPL र विद्यावारिधि तह PhD मा TESOL विषयको पठन पाठन भइरहेको छ। यी सबै शैक्षिक कार्यक्रमहरू सेमेस्टर प्रणालीमा सञ्चालित छन्। विशेष गरी अहिले हामी विभिन्न ब्याचलर डिग्री तहको पाठ्यक्रममा पनि परिमार्जन गर्दैछौँ अनि त्यसमा नयाँ कोर्सहरू जस्तो प्लानिङ एन्ड लिडरसिपको कोर्सहरू तल बिएड तहमा पनि राख्ने कि भन्ने कुरो भइरहेछ। यी नयाँ कोर्स थप्दाखेरि हामीले यो निड एसेसमेन्ट गरेर भनेको त आवश्यकता के छ यहाँ हाम्रो देशको विशेष गरी सुदूरपश्चिमको आवश्यकता भावी जनशक्तिको के हुनसक्छ त्यसबारेमा सर्वपरालसँग छलफल गरेर अगाडि बढ्ने प्रोग्राम बनाएको छौँ। यसै अन्तर्गत हामीले प्रदेश सरकारको जस्तो सामाजिक मन्त्रालय अन्तर्गतको शिक्षा स्वास्थ्य महाशाखासँग उनीहरूको अहिलेको हाम्रो इन्डिजिनियस स्नातक तहका सबै विषयको पाठ्यभार 66 क्रेडिट, दर्शनाचार्यका सबै पाठ्यभार 30 क्रेडिट रहेको छ। शिक्षा शास्त्र संकायका सबै तहका पाठ्यक्रम अन्तर अनुशासनीय पद्धतिमा आधारित छन्। सुदूरपश्चिम प्रदेश गरिबी, बेरोजगारी, अशिक्षाका साथै आधुनिक शिक्षाको माध्यमबाट हुने विकास कार्यक्रमको अभावमा बिछडिन पुगेको छ। समतामूलक विकास र बहु विश्वविद्यालयको अवधारणा अनुसार यस क्षेत्रको समग्र विकासको लागि स्थापना भएको यस सुदूरपश्चिम विश्वविद्यालयले सुदूरपश्चिम प्रदेशमा खाद्य सुरक्षा सम्प्रभुता कायम राख्न र कृषि विज्ञान शिक्षा मार्फत ग्रामीण बस्तीको जनतालाई कृषिमा उद्यमशील बनाउने उद्देश्यका साथ कृषि शिक्षाको सुरुवात गरेको हो। 2075 साल श्रावण 1 गते स्थापना भएको
यस संकायको डिन कार्यालय कैलालीको टिकापुर बहुमुखी क्याम्पस परिसरमा रहेको छ। कृषि विज्ञान संकायको स्थापनासँगै सोही शैक्षिक सत्रदेखि स्नातक तहका शैक्षिक कार्यक्रम सञ्चालन गर्दै आइरहेको छ। टिकापुर बहुमुखी क्याम्पसको 380 बिघा जमिनको उच्चतम सदुपयोग गर्दै यस कृषि विज्ञान संकायले प्रदेशमै कृषि शिक्षा विकासका लागि विभिन्न गैर सरकारी संस्थाहरूसँग सहकार्य गर्दै आएको छ। अहिले चाहिँ विश्वविद्यालयको सेल्फ सस्टेन फ्याकल्टी र सबभन्दा राम्रो रिजल्ट ल्याएको फ्ल्यागसिप फ्याकल्टीको रूपमा मेरा विद्यार्थीहरू पढ्दैछन्। मसँग 66 जिल्लाका 500 विद्यार्थी अध्ययनरत छन् टिकापुरमा। हामीले कृषि सँगसँगै वन विज्ञान संकायको पनि कोर्स निर्धारण गरेर कैलाली बहुमुखी क्याम्पसमा एउटा नेचरल रिसोर्स फ्याकल्टी अन्तर्गत चलाउने ढङ्गले काम गरेका छौँ। हालसालै हामीले चाहिँ विश्वविद्यालयको एउटा फ्याकल्टी अफ एग्रिकल्चरभित्र एउटा चाहिँ फ्याकल्टी अफ एग्रिकल्चरमा चाहिँ हामीले स्कुल अफ एग्रिकल्चरको अवधारणा ल्याएका छौँ। त्यसको कार्यविधि बन्दैछ र अब हामी डिपार्टमेन्ट अफ एग्रिकल्चरलाई स्कुल अफ एग्रिकल्चरको कार्यविधिमा लैजाँदैछौँ। विश्वविद्यालयको प्रोग्राम अन्तर्गत हामी सेल्फ सस्टेन भएर चलेका छौँ। यद्यपि विश्वविद्यालयले अहिले हामीलाई लगभग 15 करोड रुपियाँको एउटा एकाडेमिक एउटा बिल्डिङ हामी 30 कोठाको विद्यार्थी के भन्छ 30 कोठाको 500 विद्यार्थी अड्ने गरी र डिन कार्यालय नै त्यहाँ स्थापना हुने गरी हामी सञ्चालन गरेका छौँ भने नेपाल सरकारका विभिन्न मन्त्रालयहरूसँग समन्वय गरेर हामीले चाहिँ हाम्रा विद्यार्थीहरूलाई चाहिँ यो कृषि मन्त्रालय नेपाल सरकारको त्यसपछि शिक्षा मन्त्रालय भन्दा पनि सामाजिक विकास मन्त्रालय प्रदेश सरकार सुदूरपश्चिम प्रदेश अन्तर्गत हामीले चाहिँ माछा पोखरी गाई बस्तुको गोठ निर्माण त्यसपछि कुखुराको खोर निर्माण तरकारी घर निर्माण त्यस्ता कामहरू र यो नेपाल सरकारको जुन युजिसी छ युनिभर्सिटी ज्ञान कमिसनबाट हामीले चाहिँ बिएससी एजीको ल्याब निर्माणको लागि आर्थिक सहयोग पाएका छौँ र यो युजिसीको DLI 5 र DLI 1 प्रोजेक्ट मार्फत हामीले काम गरेका छौँ। स्नातक तहमा सञ्चालित बिएससी एजीएनएफओलाई यसै क्षेत्रको विकासको लागि थुप्रै बहुआयामिक र नवीनतम पाठ्यक्रमहरू समावेश गरी सञ्चालनमा ल्याइएको छ भने सस्तो शुल्कमा गुणस्तरीय शिक्षा प्रदान गर्दै आएको छ। सुदूरपश्चिम विश्वविद्यालय अन्तर्गत स्वास्थ्य विज्ञान संकाय पनि स्थापना भएको छ। सुदूरपश्चिम प्रदेशमा मेडिकल कलेज समेत नभएको अवस्थालाई मध्यनजर गर्दै सुदूरपश्चिम विश्वविद्यालयले यस संकायको स्थापना गरेको हो। यसको कार्यालय डडेलधुरा जिल्लामा रहेको छ। डडेलधुरामा स्थापना भइरहेको सुदूरपश्चिम मेडिकल कलेज यसै संकाय अन्तर्गत पर्दछ। डडेलधुरा अस्पतालभित्रै निर्माण हुन लागेको मेडिकल कलेज निर्माणाधीन अवस्थामा रहेको छ। सुदूरपश्चिम प्रदेश मात्र एउटा यस्तो प्रदेश हो जुन प्रदेशमा कुनै मेडिकल कलेज अहिलेसम्म छैन र यो स्वास्थ्य सम्बन्धीको सेवाबाट पनि धेरै पिछडिएको छ यो देशको अन्य प्रदेशहरूको दाँजोमा। यही अनुसार अब डडेलधुरामा मेडिकल कलेज हुनु अति आवश्यक थियो र यो 2078 साल माघमा विश्वविद्यालय सुदूरपश्चिम विश्वविद्यालय स्वास्थ्य मन्त्रालय र शिक्षा मन्त्रालयको संयुक्त त्रिपक्षीय वार्ता एग्रिमेन्ट भयो। त्यसअनुसार अब शिक्षा मन्त्रालयले सहजीकरण गर्ने, स्वास्थ्य मन्त्रालयले अरू शैक्षिक कार्यक्रम पाठ्यक्रमहरू फ्याकल्टीहरू को हेर्ने र साथै स्वास्थ्य मन्त्रालयले आफ्नो अहिले भइरहेको जुन हस्पिटल छ त्यो हस्पिटललाई MBBS को प्र्याक्टिकल मेडिकल कलेजको थलो बनाउने हिसाबमा यसरी अगाडि बढेको छ। 7 जिल्लाका सेवाग्राहीलाई लक्षित गरी निर्माण भइरहेको मेडिकल कलेज स्थापना पश्चात स्वास्थ्य क्षेत्रमा फड्को मार्ने देखिन्छ। सुदूरपश्चिम विश्वविद्यालयको एउटा स्वामित्व निकाय हो परीक्षा नियन्त्रण कार्यालय। यस विश्वविद्यालयसँग सम्बन्धित परीक्षाको मूल्याङ्कन, परीक्षण तथा नतिजा प्रकाशन गर्ने काम यस कार्यालयले गर्दै आइरहेको छ। परीक्षा नियन्त्रण कार्यालयले विश्वविद्यालयको शैक्षिक क्यालेन्डर तथा परीक्षा कार्यविधि अनुरूप परीक्षा सञ्चालन गर्दै आइरहेको छ। परीक्षा नियन्त्रण कार्यालयमा परीक्षा नियन्त्रक, सहनियन्त्रक गरी 11 जना कर्मचारी कार्यरत रहेका छन्। परीक्षा प्रणालीलाई विश्वसनीय, भरपर्दो र पारदर्शी बनाउन यस कार्यालय कटिबद्ध रहेको छ।
सुदूरपश्चिम विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालय विश्वविद्यालयभित्रको एउटा स्वायत्त निकाय हो, जसले बेला बेलामा शैक्षिक पात्रो अनुसार विश्वविद्यालयको एकाडेमिक काउन्सिल र कार्यकारी परिषदबाट तोकिए बमोजिम हाम्रो विश्वविद्यालयको परीक्षा सम्बन्धी कार्यविधि छ। हामी परीक्षा सम्बन्धी कार्यविधिको 2078 अन्तर्गत रही हामी परीक्षा सञ्चालन गर्ने गर्दछौँ र हामीले अहिले पछिल्लो समयमा सम्पूर्ण सेमेस्टरहरूलाई 2 भागमा बाँडिकन परीक्षा सञ्चालन गरिराखेका छौँ, ओड सेमेस्टर र इभन सेमेस्टर। तर अलिकति बिचमा कोरोनाको कारणले गर्दाखेरि, कोभिड-19 को कारणले गर्दाखेरि हामी 1-2वटा सेमेस्टरहरू, जस्तै कि उदाहरणको लागि सेकेन्ड सेमेस्टर अहिले अलिकति बिचमा 2वटा सेमेस्टरहरू कोलाइड हुँदाखेरि अलिक बिग्रिराखेको अवस्था छ। त्यसलाई हामी छिट्टै मर्ज गर्दैछौँ, किनकि विश्वविद्यालयमा सधैँभरि परीक्षा भएपछि विद्यार्थीको पढ्ने वातावरण बिग्रिन्छ। त्यसैले ओड र इभन सेमेस्टरको परीक्षा गर्ने भन्ने हामी अहिले जबरको गरिरहेका छौँ। सुदूरपश्चिम विश्वविद्यालय केन्द्रीय क्याम्पस विक्रम सम्वत 2037 सालमा स्थापना भएको सिद्धनाथ बहुमुखी क्याम्पस 2069 सालमा सुदूरपश्चिम विश्वविद्यालयमा समायोजना भई हाल केन्द्रीय क्याम्पसका रूपमा सञ्चालित छ। यो क्याम्पस भीमदत्त नगरपालिका वडा नम्बर 18 महेन्द्रनगरमा 14.2 बिघा क्षेत्रफलमा फैलिएको छ। यस क्याम्पसमा सुदूरपश्चिम विश्वविद्यालयका शैक्षिक कार्यक्रमहरू मध्ये शैक्षिक सत्र 2069-70 सालदेखि स्नातक तह र शैक्षिक सत्र 2070-71 देखि स्नातकोत्तर तहका कार्यक्रमहरू सञ्चालनमा रहेका छन्। सुदूरपश्चिम विश्वविद्यालयमा आएपछि यसमा धेरै सुधार भएको छ। अरू नयाँ बिल्डिङहरू बनेका छन्, नयाँ फ्याकल्टीहरू खुलेका छन्। जस्तो हाम्रो पहिले साइन्स थिएन, हाम्रो फेरि विश्वविद्यालय आएपछि साइन्स फ्याकल्टी भयो, इन्जिनियरिङ खुल्यो होइन। यसमा MBA, MBS धेरै फ्याकल्टीहरू नयाँ खुलेका छन्। शिक्षकहरू अनुभवी छन्, राम्रो छ अहिले पहिलेको भन्दा। सिड्युल हुन्छ त्यसअनुसार हाम्रो काम गर्दैछन्। हाम्रो विद्यार्थीहरूको सङ्ख्या पनि ठिकै छ। यस क्याम्पसमा मानविकी तथा सामाजिक शास्त्र संकाय, व्यवस्थापन संकाय, शिक्षा शास्त्र संकाय, विज्ञान तथा प्रविधि संकाय, इन्जिनियरिङ संकायका विभिन्न 6वटा विभाग मार्फत विभिन्न शैक्षिक कार्यक्रमहरू सञ्चालनमा रहेका छन्। स्नातक र स्नातकोत्तर तहमा गरी करिब 5000 विद्यार्थी यस क्याम्पसमा अध्ययनरत रहेका छन्। क्याम्पसको पढाइप्रति विद्यार्थीहरू सन्तुष्ट देखिन्छन्। विश्वविद्यालय हुनाले हामीले CSIT पढ्ने अवसर पाएका छौँ र अन्य ठाउँको फी स्ट्रक्चर हेर्ने हो भने यहाँको कम लगानीमा नै हामीहरूले CSIT अध्ययन गर्न पाइरहेका छौँ। क्वालिफाइड टिचर्सहरू र अनि लो फी स्ट्रक्चरमा हामीहरूले पढ्न पाइरहेका छौँ। राम्रो ल्याबको व्यवस्था छ। यहाँबाट लगानी लगाएर काठमाडौँ गएर पढ्ने त्यो सबैको पहुँच पनि हुँदैन, त्यसको कारणले सजिलो भएको छ। इन्जिनियरिङ हामीहरूको आफ्नै ठाउँमा खुलेको हुनाले हामीले आफ्नै घरबाट चाहिँ घरको माहौल पाएको छौँ। यहाँ कलेजमा पनि हामीहरूले चाहिँ त्यतिसम्मको चाहिँ स्ट्रगल गर्नु परिरहेको छैन। सरहरूले त्यतिसम्मकै हामीहरूलाई कोअर्डिनेट गरेर राख्नुहुन्छ, धेरै कुराहरूमा चाहिँ सपोर्ट गरेर राख्नुहुन्छ। तपाईँहरू कहाँनिर असहज फिल गरिराख्नुभएको छ भनेर भनिराख्नुहुन्छ अनि हामीहरूलाई चाहिँ एउटा फ्यामिली इन्भाइरोमेन्ट प्रोभाइड गर्नुभएको छ। आफ्नै घरमा बसेर आमा बुवाको अगाडि बसेर सिभिल इन्जिनियरिङ, कम्प्युटर इन्जिनियरिङ हामीले इन्जिनियरिङ गर्न पाइरहेका छौँ। विद्यार्थी केन्द्रीय क्याम्पस अन्तर्गतका विभागमा स्नातक तहमा 3479 र स्नातकोत्तर तहमा 603 जना गरी जम्मा 4102 जना अध्ययनरत रहेका छन्। दुर्गालक्ष्मी बहुमुखी क्याम्पस कैलाली जिल्ला गोदावरी नगरपालिका वडा नम्बर 2 अतरियामा अवस्थित छ। यो क्याम्पस 2075 सालमा सुदूरपश्चिम विश्वविद्यालयमा समायोजन भएको हो। करिब 6 बिघा क्षेत्रफलमा फैलिएको यो क्याम्पस 2063 सालमा स्थापना भएको हो। सुरुवाती चरणमा शिक्षा शास्त्र संकायका कार्यक्रमबाट सुरुवात गरेको यस क्याम्पसमा मानविकी तथा सामाजिक शास्त्र संकाय अन्तर्गत स्नातक तहमा अंग्रेजी, अर्थशास्त्र,
विकास अध्ययन, समाजशास्त्र, नेपाली विषयका कक्षा सञ्चालन हुँदै आएका छन्। व्यवस्थापन संकाय अन्तर्गत BBA र BBSका साथै स्नातकोत्तर तहमा MBS कार्यक्रम र शिक्षा शास्त्र संकाय अन्तर्गत स्नातक तहमा अङ्ग्रेजी शिक्षा, स्वास्थ्य तथा शारीरिक शिक्षा र पाठ्यक्रम योजना तथा नेतृत्व शिक्षा विषयका कक्षा सञ्चालनमा रहेका छन्। यस क्याम्पसले विद्यार्थीहरूको पठन पाठन नतिजा लगायत बहुआयामिक क्षमता अभिवृद्धि गर्नेतर्फ समेत ध्यान दिँदै आइरहेको छ। हामीले 2063 सालबाट त्रिभुवन विश्वविद्यालयको एउटा सम्बन्धन प्राप्त क्याम्पसको रूपबाट अगाडि बढेका हौँ। 63 सालमा B.Ed क्लासबाट सुरु गर्दै अनि 64 सालमा BBS र 65 सालमा BA गरेर 3वटा फ्याकल्टीबाट अगाडि बढेका थियौँ। पछिल्लो चरणसम्ममा यो क्षेत्रलाई समस्त क्षेत्रले चाहिँ सहयोग गर्दै अगाडि बढ्दै गएको थियो र पछि 2075 साल श्रावण 1 गतेबाट सुदूरपश्चिम विश्वविद्यालयको आङ्गिक क्याम्पसको रूपमा परिणत भइसकेपछि अनि सुदूरपश्चिम विश्वविद्यालयका कोर्स र कार्यक्रमहरू सञ्चालन गर्ने क्रममा हामीले सम्पूर्ण कार्यक्रमहरू अहिले सेमिस्टर रूपमा सञ्चालन भएका छन्। समाजका चरित्रवान, राष्ट्रका योग्य र कर्मठ नागरिक निर्माणमा यस क्याम्पसले आफ्नो स्वर्णिम कीर्तिमान बनाएको छ। साथै विद्यार्थीहरूले समेत क्याम्पसको प्रशंसा गरेका छन्। हाम्रो क्याम्पस एकदमै राम्रो रहेको छ। हाम्रो क्याम्पस अरू क्याम्पसहरूभन्दा TUहरूभन्दा एकदमै राम्रो किसिमको छ। TUमा अब सालमा एकचोटि इक्जाम हुने गर्दछ, फाइनल इक्जाम। हाम्रो यो FUमा चाहिँ सेमिस्टर वाइज रहेको छ। सेमिस्टर वाइजमा बढी बुकहरू पनि हामीले क्याप्चर गर्न सक्छौँ, सबै बुकहरूको नलेज लिन सक्छौँ। हाम्रो क्याम्पस चाहिँ भौतिक संरचनामाहरूमा चाहिँ एकदम होइन, इन्भाइरोमेन्टमा चाहिँ एकदम राम्रो छ भन्नु खोजेको मैले। I have been a student for a year, almost for 4 years, and I am satisfied with this college. Since the college is improving its educational qualities day by day, and the infrastructures as well as the other things in college are improving day by day, and I'm really happy about that. यस दुर्गालक्ष्मी क्याम्पसमा विभिन्न पद र सेवाका शिक्षणतर्फ 26 जना र प्रशासनतर्फ 5 जना कर्मचारीहरू कार्यरत रहेका छन्। हालसम्म क्याम्पसमा स्नातक तहमा 1518 जना तथा स्नातकोत्तर तहमा 108 जना गरी जम्मा 1626 जना विद्यार्थीहरू अध्ययनरत रहेका छन्। विश्वविद्यालय अनुदान आयोगबाट 2 पटक QAA प्राप्त गरेको टिकापुर बहुमुखी क्याम्पस कैलाली जिल्लाको पूर्वी सिमानामा टिकापुर नगरपालिका वडा नम्बर 1 मा अवस्थित छ। 2075 सालमा सुदूरपश्चिम विश्वविद्यालयमा समायोजन भएको यो क्याम्पस 2058 सालमा स्थापना भएको हो। यो क्याम्पस 380 बिघा क्षेत्रफलमा फैलिएको यस क्याम्पसमा मानविकी तथा सामाजिक स्वास्थ्य संकाय अन्तर्गत स्नातक तहमा अङ्ग्रेजी, अर्थशास्त्र, विकास अध्ययन, समाजशास्त्र र स्नातकोत्तर तहमा ग्रामीण विकास, समाजशास्त्र विषय सञ्चालनमा रहेका छन्। व्यवस्थापन संकायतर्फ स्नातक तहमा BBA र BBS एवं स्नातकोत्तर तहमा MBS कार्यक्रमका साथै शिक्षा शास्त्र संकाय अन्तर्गत स्नातक तहमा अङ्ग्रेजी शिक्षा, स्वास्थ्य तथा शारीरिक शिक्षा, गणित शिक्षा एवं स्नातकोत्तर तहमा TESOL नेपाली शिक्षा, स्वास्थ्य तथा शारीरिक शिक्षा र पाठ्यक्रम योजना तथा नेतृत्व शिक्षा विषयमा कक्षा सञ्चालनमा रहेका छन्। 2075 साल साउन 1 गतेबाट हामी सुदूरपश्चिम विश्वविद्यालयको आङ्गिक क्याम्पसमा हामी समायोजित भयौँ। यसरी समायोजन हुँदै गर्दा हामीले त्रिभुवन विश्वविद्यालयको सम्बन्धन प्राप्त छोड्ने कुरो भयो र फारो युनिभर्सिटीको आङ्गिक क्याम्पस हुँदै गर्दा अब समुदायको एउटा ठुलो अपेक्षा के थियो भन्दा यो 380 बिघा जग्गा छ यसको र यो जग्गाको अति तपाईँ भनौँ न अप्टिमम यसको प्रयोग कसरी हुनुपर्छ भन्ने सन्दर्भमा विश्वविद्यालयले एग्रिकल्चरको डिन कार्यालयसहित BSc AG प्रोग्रामहरू यहाँ चलाउनुपर्छ भन्ने तत्कालीन समुदायको माग थियो। त्यही अनुरूप हामी 75 साल साउन 1 गतेबाट
यो कलेज समायोजन पनि भयो। त्यसै दिन टिकापुर बहुमुखी क्याम्पसमा डिन कार्यालयको स्थापना भएर अहिले छुट्टै BCAG प्रोग्राम पनि चलिरहेको छ। अहिले आफ्नो शिक्षा प्रणाली, शिक्षण तथा सिकाइ विधिलाई वैज्ञानिक, व्यवहारिक तथा विद्यार्थी केन्द्रित बनाउँदै परिणाममुखी शिक्षा प्रदान गर्दै आएको छ यस क्याम्पसले। यस क्याम्पसको पठन पाठनप्रति विद्यार्थीहरू सन्तुष्ट देखिन्छन्। सबै कुराहरू चाहिँ सेमिस्टर अन्तर्गत छ। अरूमा चाहिँ हामी एन्युअल अन्तर्गतको कोर्सहरू भेटाउँछौँ, यहाँ चाहिँ सेमिस्टर अन्तर्गत, जसले गर्दा पढाइ पनि लगातार भइरहन्छ, विद्यार्थीको हाजिरीका कुराहरू पनि प्रभावकारी हुन्छ र लगातार इक्जाम भइरहने कुरो हुन्छ। विपन्न परिवारको लगभग जति पनि यो कलेजमा पढ्ने विद्यार्थीहरू रहेको छन्, विपन्न वर्गको रहँदा हामीहरूलाई महिलाहरूको लागि चाहिँ महिला सेक्टरको लागि चाहिँ एकदम सजिलो छ क्या। अहिले हामीहरूले स्कलरसिपहरू पाइरहेको छौँ अनि हामीहरूको लागि विभिन्न किसिमका प्रोग्रामहरू समेत ल्याइराख्नु भएको छ। अनि प्रोग्राम पुरा गरिरहँदा र हाम्रो यो अहिले कलेज चाहिँ शैक्षिक नगरीको स्टेजमा समेत रहेको छ। यस टिकापुर क्याम्पसमा विभिन्न पद र सेवाका शिक्षणतर्फ 45 जना र प्रशासनतर्फ 22 जना कर्मचारीहरू कार्यरत छन्। हाल यस क्याम्पसमा स्नातक तहमा 1785 जना र स्नातकोत्तर तहमा 207 जना गरी जम्मा 1992 जना विद्यार्थी अध्ययनरत रहेका छन्। परशुराम नगरपालिका वडा नम्बर 12 जोगबुढा डडेलधुरामा अवस्थित त्रिवेणी बहुमुखी क्याम्पस 2064 सालमा स्थापना भई 2075 सालमा सुदूरपश्चिम विश्वविद्यालयमा समायोजन भएको हो। 28 रोपनी क्षेत्रफलमा फैलिएको यस क्याम्पसमा स्नातक तहका कार्यक्रम मात्र सञ्चालनमा छन्। यस क्याम्पसमा मानविकी तथा सामाजिक शास्त्र संकाय अन्तर्गत अंग्रेजी, अर्थशास्त्र, विकास अध्ययन, समाजशास्त्र व्यवस्थापन संकाय अन्तर्गत BBS कार्यक्रम र शिक्षा शास्त्र संकाय अन्तर्गत अंग्रेजी शिक्षा, स्वास्थ्य तथा शारीरिक शिक्षा, नेपाली शिक्षा विषयको अध्ययन अध्यापन हुँदै आएको छ। उच्च अनुशासन, गुणस्तरीय तथा जीवन उपयोगी शिक्षा, अनुभवी दक्ष एवं समर्पित शिक्षक, सुलभ शुल्क यस क्याम्पसको प्रमुख आकर्षण हुन्। हामीले विभिन्न स्रोत परिचालन गरेर र हाल यो क्याम्पसका भौतिक संरचनाहरू अन्तर्गत हामीले एउटा छात्र छात्रावास गरेर लगभग हामीले क्याम्पसमा 25 जति हाम्रा स्टडी रुमहरू छन् र 8 कोठे प्रशासनिक भवन लगायतका निर्माण गरिसकेका छौँ र आगामी दिनमा हामीलाई सबैभन्दा पहिलो आवश्यकता भनेको पुस्तकालयको आवश्यकता छ। हामीसँग लाइब्रेरी र व्यवस्थित लाइब्रेरी छैन अनि प्रयोगशालाहरू छैनन् र IT ल्याबहरू पनि छैनन् र जसका कारण व्यावहारिक शिक्षा दिन हामीलाई असहज भइरहेको छ र यहाँ अध्ययनरत विद्यार्थी भाइ बहिनीहरूलाई र केही क्याम्पसले वर्तमान आर्थिक परिवेश अनुसार धेरै कुराहरू पूर्णतया पुगाउन नसके पनि धेरै कुराहरू हामीले व्यवस्थित गर्दै लगिरहेका छौँ र आगामी दिनमा पनि तत्त कुराहरूलाई विभिन्न माध्यमहरूद्वारा विभिन्न स्रोत परिचालन गरेर त्यसको लागि हामी चाहिँ निरन्तर सक्रिय रहनेछौँ। यस त्रिवेणी बहुमुखी क्याम्पसमा शिक्षणतर्फ 18 जना र प्रशासनतर्फ 3 जना कर्मचारी कार्यरत छन् भने 347 जना विद्यार्थीहरू अध्ययनरत रहेका छन्। अब हामी इन्टर गरिसकेपछि पढ्न पाउँथेनौँ। विभिन्न छोरीहरू भाइहरू हामी पढ्न पाउने थिएनौँ होइन, उच्च शिक्षाहरू हासिल गर्न पाइराखेका थिएनौँ। त्यसको लागि पनि एकदमै सहज भएको छ। आफ्नै क्षेत्रमा भएर घरैदेखि आउन होइन पढ्न सजिलो भएको छ। जसरी अब टाढा टाढा जानुपर्दा हाम्रो आर्थिक स्थिति पनि त्यति भ्याउँदैन होइन, हाम्रो घरको आर्थिक स्थितिले, त्यही भएर यहाँ सजिलो भइरहेछ। बैतडी जिल्लाको मेलौली नगरपालिका वडा नम्बर 7 काँडामा अवस्थित मणिलेख बहुमुखी क्याम्पस 2066 सालदेखि सञ्चालन हुँदै आएको यस क्याम्पस 2075 सालमा सुदूरपश्चिम विश्वविद्यालयमा समायोजन भएको हो। स्नातक तहका शैक्षिक कार्यक्रम मात्र सञ्चालन रहेको यस क्याम्पसमा व्यवस्थापन संकाय अन्तर्गत BBS र शिक्षा शास्त्र संकाय अन्तर्गत अंग्रेजी शिक्षा, स्वास्थ्य तथा शारीरिक शिक्षा, नेपाली शिक्षा र गणित शिक्षा विषयको अध्ययन अध्यापन हुँदै आएको छ।
58 रोपनी क्षेत्रफलमा फैलिएको यस क्याम्पस यस क्षेत्रको दुर्गम क्षेत्रका विद्यार्थीहरू पढ्न आउने गर्छन्। त्यसपछि नगरपालिका र युजिसीको सहयोगमा थोरै भौतिक संरचना बनाउन सकेका छौँ। जस्तै यो 2वटा कोठा हाम्रो युजिसीको सहयोगमा र तत्कालीन संसद विकास कोषको सहयोगमा निर्माण भएका हुन् भने अर्को 4 कोठी बिल्डिङ चाहिँ हाम्रो नगरपालिकाको सहयोगमा बनेको हो। हाल 2 कोठाहरू प्रदेश सरकारको सहयोगमा हामी निर्माण गरिरहेका छौँ। र त्यस्तै हाम्रो 41 रोपनी जमिन भएको अर्को जमिनमा पनि नगरपालिकाको सहयोग र केन्द्र सरकारको सहयोगमा राष्ट्रिय योजना आयोगको एउटा विशेष अनुदान नगरपालिका मार्फत विशेष अनुदान कार्यक्रम सञ्चालनमा छ र उक्त कार्यक्रम अन्तर्गत 1 करोडको 3 कोठी भवन निर्माण भइसकेको छ र दोस्रो वर्षको 1 करोडको 3 कोठी भवनको टेन्डर प्रक्रिया अगाडि बढेर निर्माण प्रक्रियाकै चरणमा पुगेको छ। 6 कोठा त्यहाँ बन्छन् र बाँकी टेन्डर प्रक्रियाबाट बचेको पैसाको पनि हामीले त्यसैमा तलाथप गर्ने गरी माग गरेका छौँ। कुनै पनि विद्यालयको शैक्षिक प्रगतिको वाहक शिक्षकहरू हुन्। यस क्याम्पसमा योग्य, सक्षम, तालिम प्राप्त, इमानदार, लगनशील शिक्षकहरूको समूह छ जसले क्याम्पसको नाम उच्च राख्नको लागि महत्त्वपूर्ण भूमिका खेल्दै आइरहेका छन्। आफ्नो शिक्षा प्रणाली, शिक्षण तथा सिकाइ विधिलाई वैज्ञानिक, व्यवहारिक तथा विद्यार्थी केन्द्रित बनाउँदै परिणाममुखी शिक्षा प्रदान गर्दै आइरहेको छ यस क्याम्पसले। अरू सब राम्रो छ, तर अब फिजिकली चाहिँ राम्रो छैन भनौँ। सेवा सुविधाहरू ठिकै छ, सरहरूको पढाउने वातावरण स्टाइलहरू चाहिँ सब ठिक छ। ज्यादा डेरामा बस्नुपर्ने अवस्था हुँदाखेरि त्यो पुरै आर्थिक अवस्थाले भ्याउँदैन थियो, अनि आफ्नै घरबाट क्याम्पस आउँदाखेरि त्यो सजिलो भएको छ। यस मणिलेख बहुमुखी क्याम्पसमा 12 जना शिक्षणतर्फ र 3 जना प्रशासनतर्फका कर्मचारी कार्यरत छन् भने 179 जना विद्यार्थीहरू अध्ययनरत रहेका छन्। 20 रोपनी क्षेत्रफलमा फैलिएको पाटन बहुमुखी क्याम्पस 2042 सालमा स्थापना भएको हो। पाटन नगरपालिका वडा नम्बर 6 पाटन बैतडीमा अवस्थित यो क्याम्पस 2075 सालमा सुदूरपश्चिम विश्वविद्यालयमा समायोजन भएको हो। स्नातक तहका शैक्षिक कार्यक्रम मात्र सञ्चालनमा रहेको यस क्याम्पसमा मानविकी तथा सामाजिक शास्त्र संकाय अन्तर्गत विकास अध्ययन, समाजशास्त्र र आम सञ्चार तथा पत्रकारिता, व्यवस्थापन संकाय अन्तर्गत VVS कार्यक्रम र शिक्षा शास्त्र संकाय अन्तर्गत अङ्ग्रेजी शिक्षा, स्वास्थ्य तथा शारीरिक शिक्षा, नेपाली विषय सञ्चालित छन्। मुलुकको शैक्षिक क्षेत्रमा यस क्याम्पसले विशिष्ट छाप छाड्न सफल भएको छ। त्रिभुवन विश्वविद्यालयको सामुदायिक क्याम्पसमा चाहिँ 2042 सालमा आबद्धता प्रदान गरेको यस क्याम्पसले आएर PCL लेभलबाट सुरुवात गरेको थियो र तत्पश्चात चाहिँ यसले चाहिँ 2048 सालमा आएर चाहिँ ब्याचलर्स लेभल आर्ट्सतिर चाहिँ आफ्नो पठन पाठन सुरु गर्यो। तत्पश्चात आएर 2068 आएर BEd सुरु गर्यो र तत्पश्चात 2071 आएर यसले चाहिँ BBS तर्फको पठन पाठन सुरु गर्यो। तत्कालीन अवस्थासम्म हामी त्रिभुवन विश्वविद्यालय अन्तर्गत नै रहिआएका थियौँ र सुदूरपश्चिमाञ्चल विश्वविद्यालयले 2075 सालदेखि सुदूरपश्चिम प्रदेशभित्रका केही क्याम्पसहरूले चाहिँ आङ्गिक क्याम्पसमा आबद्धता गर्ने क्रममा पाटन बहुमुखी क्याम्पस पनि 2075 सालदेखि आङ्गिक क्याम्पसको रूपमा चाहिँ रहिआएको छ, आबद्धता रहिआएको छ। र अहिले सुरुवातमा हाम्रा केही कठिनाइहरू थिए पनि हामी पुरै पूर्णतया समुदायमा निर्भर रहेर चाहिँ हामीले क्याम्पसलाई सञ्चालन गर्नु परिरहेको थियो र समुदायमा छँदाखेरि समुदायको अझै माया, अलि स्नेह, यसप्रतिको लगावमा केही वृद्धि त धेरै अलि वृद्धि नै थियो भन्नुपर्छ। र तत्पश्चात जब हामी आङ्गिक क्याम्पसको रूपमा आयौँ, यस क्याम्पसलाई हेर्ने दृष्टिकोणमा थोरै परिवर्तन चाहिँ भएको छ। यो सरकारी क्याम्पस हो भन्ने हिसाबले धेरै अब स्थानीय चाहिँ समुदाय, स्थानीय निकाय, स्थानीय सरकार उहाँहरूको दृष्टिकोणमा अलिक चेन्ज पनि आएको छ। गुणस्तरीय र जीवन उपयोगी शिक्षाका कारण आफ्नो गरिमा
र ओजलाई उच्च बनाउन सफल पाटन क्याम्पसको शैक्षणिक गतिविधिप्रति विद्यार्थीहरूको सकारात्मक प्रतिक्रिया रहेको छ। अबको दिनमा अब हामी स्टुडेन्टहरूको लिडर बनेर पनि केही गर्नुपर्ने छ। अब स्कलरसिपहरूलाई पनि सरहरूले पनि म्यानेज गरिदिनु हुनेछ र स्कलरसिपको पनि त्यस्तै व्यवस्था भएको छ होइन, एक स्टुडेन्टको भएको छ र भोलिको दिनमा पनि यो कलेजको आर्थिक स्थिति अनुसार सब केही हरेक क्लासको चाहिँ फ्याकल्टी वाइज स्कलरसिप दिन सके, 2जनालाई स्कलरसिप दिन सके राम्रो हुन्थ्यो भन्ने हो मेरो धारणा छ। एकदमै सहज हुन्थ्यो हामीलाई, स्नातकोत्तरसम्मको पढाइ यहीँ हुने भइदिएको भएपछि हामी तराई यहाँबाट सहरमा जानुभन्दा त्यो आर्थिक जुन हाम्रो कोठा भाडा प्लस त्यहाँको हाम्रो यताउता जान लाग्ने खर्च, त्यो खर्च बचेर हामी यही स्थानीय स्तरमा आफ्नो घरसँगै आफ्नो पढाइलाई समेत प्राथमिकता दिन सक्थ्यौँ र पढाइलाई पनि निरन्तरता दिन सक्ने थियौँ। पढाइ त हुन्छ, सरहरू आइराख्नुहुन्छ, तर अब हाम्रो सुदूरपश्चिमाञ्चल विश्वविद्यालयको आङ्गिक क्याम्पस भइसकेपछि सिलेबस अनुसार पाठ्यपुस्तकहरू नभएका कारणले गर्दाखेरि सरहरूले खोजेर पढाउनु पर्ने अवस्था छ। यस पाटन बहुमुखी क्याम्पसमा 15जना शिक्षणतर्फ र 4जना प्रशासनतर्फका कर्मचारी कार्यरत रहेका छन् भने 263 जना विद्यार्थीहरू अध्ययनरत रहेका छन्। दशरथचन्द नगरपालिका वडा नम्बर 4 बैतडी सदरमुकामको केन्द्र भाग गोठाला पानीमा अवस्थित जगन्नाथ बहुमुखी क्याम्पस 2046 सालमा स्थापना भएको हो। 77 रोपनी क्षेत्रफलमा फैलिएको यस क्याम्पसमा मानविकी तथा सामाजिक शास्त्र संकाय अन्तर्गत अर्थशास्त्र, समाजशास्त्र, इतिहास र राजनीति शास्त्र, व्यवस्थापन संकाय अन्तर्गत BBS र शिक्षा शास्त्र संकाय अन्तर्गत स्नातक तहमा अङ्ग्रेजी शिक्षा, स्वास्थ्य तथा शारीरिक शिक्षा, गणित शिक्षा, नेपाली शिक्षा एवं स्नातकोत्तर तहमा नेपाली शिक्षा, स्वास्थ्य तथा शारीरिक शिक्षा र पाठ्यक्रम योजना तथा नेतृत्व शिक्षा विषयका कक्षा सञ्चालनमा रहेका छन्। 2075 सालदेखि जगन्नाथ बहुमुखी क्याम्पस आङ्गिक क्याम्पसको रूपमा स्थापना भइसकेपछि यहाँका विद्यार्थीहरूले सस्तो रूपमा शिक्षा हासिल गर्न पाएका छन्। एउटा सकारात्मक पक्ष थियो र अर्को सकारात्मक पक्ष त्रिभुवन विश्वविद्यालयको सम्बन्धन प्राप्त क्याम्पस रहेको अवस्थामा विद्यार्थीहरूले सानो पनि सामान्य त्रुटि सर्टिफिकेटमा रहेको अवस्थामा पनि काठमाडौँ पुग्नुपर्ने अवस्था थियो। तर अहिले सम्पूर्ण कार्यहरू रजिस्ट्रेसनदेखि लिएर विभिन्न किसिमका सर्टिफिकेटहरू बनाउनका लागि महेन्द्रनगरबाटै बनाउनु पर्ने छ र विद्यार्थीहरूले एउटा सहजता महसुस गरेको अवस्था छ। र अर्को कुरा, जगन्नाथ बहुमुखी क्याम्पसमा 3वटा फ्याकल्टी मात्रै रहेको छ, तैपनि BBS पढ्नका लागि बाहिर धाउनुपर्ने अवस्था पनि योभन्दा पहिला पनि थियो। तर अहिले सुदूरपश्चिम विश्वविद्यालयको एउटा कोर्स राम्रो किसिमको भएको हुनाले पनि BBS, B.Ed, M.Ed, BA का कोर्सहरू सहज रूपमै यसै क्याम्पसमा पढ्न पाएका छन् आङ्गिक क्याम्पस भइदिए। विभिन्न चुनौतीहरूका साथ प्रतिस्पर्धात्मक रूपमा अगाडि बढ्दै आफ्नो छुट्टै पहिचान कायम गर्न सफल भएको यस क्याम्पसले समयको पदचापलाई पछ्याउँदै योग्य, दक्ष र युग सुहाउँदो प्रतिस्पर्धी जनशक्ति निर्माणमा समर्पित रहेको छ। अब यहाँ ब्याचलरसँगै चाहिँ मास्टर्स पनि यस्तो कलेजहरूमा भइदियो भने पछाडि चाहिँ जुन आफ्नो अब एउटा एम र भिजन लिएर स्टुडेन्टहरू चाहिँ एडमिट भएको हुन्छ उसलाई चाहिँ रेगुलरिटी दिन पनि मिल्ने वातावरण चाहिँ सृजना हुन्छ। यहाँ कतिपय विद्यार्थीहरू यस्तो सोसाइटीबाट बिलोङ गर्नुहुन्छ जसलाई बिहान बेलुका छाक टार्न समेत मुस्किल परिरहेको अवस्था हुन्छ। यस्तो अवस्थामा यदि उहाँहरूलाई स्कलरसिपको व्यवस्था हुन सक्यो र जो +2 दिएर विदेश हिँड्ने, खास गरी भारततिर जाने प्रवृत्ति असाध्यै छ। यो मुख्य चुनौती हो जो +2 गरेका विद्यार्थीहरूलाई कलेज लेभलमा उनीहरूलाई यहाँ कसरी इन्गेज गराउने भन्ने मुख्य चुनौती हो। यस जगन्नाथ क्याम्पसमा विभिन्न पद र सेवाका शिक्षणतर्फ 17 जना र 4 जना प्रशासनतर्फका कर्मचारी कार्यरत रहेका छन् भने हालसम्म यस क्याम्पसमा 239 जना विद्यार्थीहरू अध्ययनरत रहेका छन्। गोकुलेश्वर बहुमुखी क्याम्पस शैली शिखर नगरपालिका वडा नम्बर 9 गोकुलेश्वर दार्चुलामा अवस्थित गोकुलेश्वर बहुमुखी क्याम्पस 2064 सालमा स्थापना भई 2075 सालमा सुदूरपश्चिम विश्वविद्यालयमा समायोजन भएको हो। 7 रोपनी क्षेत्रफलमा फैलिएको यस क्याम्पसमा मानविकी तथा सामाजिक शास्त्र संकाय अन्तर्गत स्नातक तहमा समाजशास्त्र र राजनीति शास्त्र,
व्यवस्थापन संकाय अन्तर्गत BVS, शिक्षा शास्त्र संकाय अन्तर्गत स्नातक तहमा नेपाली शिक्षा, अंग्रेजी शिक्षा, स्वास्थ्य तथा शारीरिक शिक्षा, गणित शिक्षा एवं स्नातकोत्तर तहमा नेपाली शिक्षा र पाठ्यक्रम योजना तथा नेतृत्व शिक्षा विषयका कक्षा सञ्चालनमा रहेका छन् भने विज्ञान तथा प्रविधि संकाय अन्तर्गत भौतिक शास्त्र, रसायन शास्त्र, जीव विज्ञान र गणित विषय सञ्चालित छन्। यस क्याम्पसमा अध्ययनरत विद्यार्थीहरू शैक्षिक क्रियाकलापप्रति सन्तुष्ट देखिन्छन्। यहाँ गोकुलेश्वर बहुमुखी क्याम्पस भएकै कारणले हामी विद्यार्थीहरू र टाढा टाढा आउने विद्यार्थीहरू यहाँबाट टाढा जस्तै धनगढी उता पढ्न जान खर्च हुने भएकोले नि यही क्याम्पसमा अध्ययन गर्दा एकदमै खुसी र सहज भएको छ हामी विद्यार्थीहरूको लागि। हाम्रो यो विश्वविद्यालय खोज्दाखेरि यही विभिन्न सेवा सुविधाहरू आए र हाम्रो अध्ययनमा जो गरिबी छ, घरयासी अवस्था कमजोर हुने विद्यार्थीहरूका लागि यही नजिकै विद्यार्थीहरूले पढ्न पाउँदा एकदम खुसी भएका छन् र एकदम रमाइलो छ। यहाँ एफीको विद्यालय खुल्नाले हामीलाई धेरै सहज भएको छ, किनभने यहाँबाट अब गरिबी छ हाम्रो, त्यसैले अब महेन्द्रगढ धनगढी जानु पर्यो भने त अहिले हामीसँग अब पैसाको अभावले गर्दा त्यहाँ जान सकेन, त्यसैले यतै हेर्न हामीलाई धेरै खुसी लागेको छ। प्रविधिको आधुनिक युगमा शिक्षामा देखिएको प्रतिस्पर्धात्मक वातावरण समेत हृदयगम गरी यस क्याम्पसले गुणस्तरीय शिक्षा प्रदान गरी आफ्नो विशिष्टतालाई जीवन्त राख्दै आइरहेको छ। यस क्याम्पसमा 30 जना शिक्षणतर्फ र 9 जना प्रशासनतर्फका कर्मचारी कार्यरत रहेका छन्। यसै गरी गोकुलेश्वर क्याम्पसमा स्नातक तहमा 459 र स्नातकोत्तर तहमा 15 जना गरी कुल जम्मा 477 जना विद्यार्थीहरू अध्ययनरत रहेका छन्। महाकाली नगरपालिका वडा नम्बर 4 खलङ्गा दार्चुलामा अवस्थित दार्चुला बहुमुखी क्याम्पस 2059 सालमा स्थापना भएको हो। 6 रोपनी क्षेत्रफलमा फैलिएको यस क्याम्पसमा मानविकी तथा सामाजिक शास्त्र संकाय अन्तर्गत स्नातक तहमा विकास अध्ययन, समाजशास्त्र, व्यवस्थापन संकाय अन्तर्गत BVS, शिक्षा शास्त्र संकाय अन्तर्गत स्नातक तहमा नेपाली शिक्षा, अंग्रेजी शिक्षा, जनसङ्ख्या शिक्षा, गणित शिक्षा एवं स्नातकोत्तर तहमा मानविकी तथा सामाजिक शास्त्र संकाय अन्तर्गत विकास अध्ययन र शिक्षा शास्त्र संकाय अन्तर्गत नेपाली शिक्षा र पाठ्यक्रम योजना तथा नेतृत्व शिक्षा विषयका कक्षा सञ्चालनमा रहेका छन्। दार्चुला बहुमुखी क्याम्पस 2059 सालमा स्थापना भएको हो र यसको पहिलो सम्बन्धन त्रिभुवन विश्वविद्यालयबाट प्राप्त भएको थियो र 2075 सालमा हामी नेपाल सरकारको एउटा ऐनअनुसार एउटा प्रक्रिया अनुसार चाहिँ सुदूरपश्चिम विश्वविद्यालयमा समायोजन भयौँ र अहिले आएर हामी सुदूरपश्चिम विश्वविद्यालयको आङ्गिक क्याम्पसको रूपमा 5 वर्ष जति भयो अगाडि बढेका छौँ र दार्चुला बहुमुखी क्याम्पसमा अहिले 5 वटा कार्यक्रमहरू छ। शिक्षाशास्त्रतर्फ BEd र MAed, व्यवस्थापनतर्फ BVS र मानविकी तथा सामाजिक शास्त्र संकायतर्फ BA र MDS 5 वटा कार्यक्रमहरू सञ्चालित छन्। विद्यार्थी जुन चाहिँ आउटपुट भयो, उत्पादन भयो, त्यो विद्यार्थीले अरू ठाउँमा कसरी जब प्लेसमेन्ट गर्न सक्छ त या उद्यमशीलतामा कसरी जान सक्छ, त्यो कुराहरूको लागि पनि हामीले एक्स्ट्रा क्लासेसहरू, एक्स्ट्रा उनलाई चाहिँ करिकुलर एक्टिभिटीहरू पनि दिइरहेका छौँ। त्यसै गरी हामीले वर्षमा एकचोटि खेलकुद गर्ने, यिनीहरूलाई अतिरिक्त क्रियाकलाप अन्तर्गत खेलकुदमा चाहिँ पनि सहभागी गराउने। सो यी सबै कुराहरूमा ध्यान दिएर र अन्तमा दार्चुला बहुमुखी क्याम्पसले 2टा वार्षिक पत्रिकाहरू निकाल्छ। त्यो भनेको एउटा स्पन्दन भन्ने छ, त्यहाँ विद्यार्थी र सरहरूको सबै हुन्छ, र अर्को चाहिँ पूर्ण रूपमा चाहिँ अनुसन्धानमूलक एक्सप्लोरेसन अन्वेषण भन्ने एउटा पत्रिका उसको हामी निकाल्छौँ। त्यसमा पूर्ण रूपमा पियर रिभ्युड जर्नल चाहिँ त्यो हामी निकाल्छौँ। स्वच्छ, सफा र राम्रो कक्षा कोठा, सुन्दर र फराकिलो खेल मैदान, डिजिटल स्मार्ट बोर्ड, प्रोजेक्टरको माध्यमबाट पढाइ हुने गरेको छ यस क्याम्पसमा।
यस क्याम्पसको पठन पाठनप्रति विद्यार्थीहरू सन्तुष्ट देखिन्छन्। दार्चुला जिल्लामा रहेको अग्रणी शैक्षिक संस्थाका रूपमा हाम्रो बहुमुखी क्याम्पस हो। शिक्षण सिकाइका क्रममा हुनुपर्ने विद्यार्थीहरूका शैक्षिक गतिविधिहरू निरन्तर रूपमा सञ्चालन भइरहन्छन्। शैक्षिक गतिविधिका अतिरिक्त शिक्षण सहायक क्रियाकलापहरू पनि नियमित रूपमा सञ्चालन हुन्छ। विद्यार्थीहरू आफ्नो शिक्षा प्रणाली, शिक्षण तथा सिकाइ विधिलाई वैज्ञानिक, व्यवहारिक तथा विद्यार्थी केन्द्रित बनाउँदै परिणाममुखी शिक्षा प्राप्त गर्दै आएको छ यस क्याम्पसले। दार्चुला बहुमुखी क्याम्पसमा विभिन्न पद र सेवाका शिक्षणतर्फ 26 जना र प्रशासनतर्फ 9 जना कर्मचारीहरू कार्यरत रहेका छन्। हाल यस क्याम्पसमा स्नातक तहमा 460 र स्नातकोत्तर तहमा 69 जना गरी 529 जना विद्यार्थी अध्ययनरत रहेका छन्। बझाङ जिल्लाको सदरमुकाममा अवस्थित जय पृथ्वी बहुमुखी क्याम्पस 2038 सालमा स्थापना भएको हो। जय पृथ्वी नगरपालिका वडा नम्बर 11 भोपुरमा 2290 वर्ग मिटरमा फैलिएको यस क्याम्पसमा स्नातक तहमा शिक्षा शास्त्र संकाय अन्तर्गत नेपाली शिक्षा, जनसङ्ख्या शिक्षा, स्वास्थ्य तथा शारीरिक शिक्षा, व्यवस्थापन संकाय अन्तर्गत BBS र स्नातकोत्तर तहमा मानविकी तथा सामाजिक शास्त्र संकाय अन्तर्गत विकास अध्ययन र शिक्षा शास्त्र संकाय अन्तर्गत पाठ्यक्रम योजना तथा नेतृत्व शिक्षा विषयका कक्षा सञ्चालनमा रहेका छन्। सजिलै अनुगमन, यहाँ भएका कुराहरू सजिलै विश्वविद्यालयमा थाहा हुने र विश्वविद्यालय सजिलै निरीक्षण गर्न, निर्देशन गर्न सजिलो हुने, त्यो हिसाबले प्रशासन रूपमा पनि एकदम सजिलो। त्रिविवाह हुँदाखेरि तपाईँको त्रिविको सम्बन्ध प्राप्त क्याम्पस कति छन् भन्ने त्रिविवाहले आफैले अहिलेसम्म थाहा छैन। अहिले त्यो अवस्था छैन। अहिले अनुगमन, निरीक्षण, निर्देशन बारम्बार पटक हाम्रो जुमबाट हप्तामा कम्तीमा एकचोटि मिटिङ भएकै हुन्छ। कम्तीमा एकचोटि मिटिङ हुन्छ, न त बढीमा हुन्छ। रजिस्ट्रार भिसी साहबहरूसँगै हप्तामा एकचोटि हुन्छ, बाँकी डिन साहबहरूसँग, परीक्षा नियन्त्रणसँग गर्दा त हाम्रो बढी हुन्छ। दिनानुदिन हामी सम्पर्कमा हुन्छौँ। त्यो भएको कारणले प्रशासन चलाउनु पनि सजिलो, अनि शैक्षिक पनि कुन शिक्षकले काम गर्यो गरेन भन्ने कुरा दिनानुदिन सोधिराख्ने भएपछि यहाँ हामीलाई पनि सतर्क बनाएपछि हामीले पनि परिचालन गर्न सजिलो। गुणस्तरीय शिक्षाका कारण आफ्नो गरिमालाई बढाउन यस क्याम्पस सफल भएको छ। यस क्याम्पसको शिक्षण विधि, सेवा सुविधा लगायतमा यस क्याम्पसमा अध्ययन गर्दै आइरहेका विद्यार्थीहरू सन्तुष्ट छन्। बिस्तारै राम्रो हुँदैछ। पहिला चाहिँ यो ड्रेस थियो, आजभोलि नयाँ ड्रेस आइसक्यो। सरहरू पनि राम्रै हुनुहुन्छ। हामीहरूलाई जति धेरै यहाँ सजिलो भयो त्यति नै हामीलाई राम्रो हुन्छ। आफ्नो घरमा बस्न पाएको छौँ सर। यहाँ नजिकै आफ्नो भाइ बहिनीहरूलाई हेर्न पाएका छौँ। आफ्नो आमा बुवासँग बसेर छलफल गर्न पाएका छौँ। अनि आफ्नै घर नजिकै स्कुल हुँदा अनि कति हामीलाई सहज भएको छ। यस विद्यालयको पठन पाठनप्रति विद्यार्थीहरू निकै प्रभावित बन्ने गरेका छन्। यस क्याम्पसमा 17 जना शिक्षणतर्फ र 11 जना प्रशासनतर्फका कर्मचारी कार्यरत रहेका छन्। हाल यस क्याम्पसमा स्नातक तहमा 352 जना र स्नातकोत्तर तहमा 47 जना गरी जम्मा 379 जना विद्यार्थी अध्ययनरत रहेका छन्। डोटी जिल्लामा शिखर नगरपालिका वडा नम्बर 9 जिजोडा माण्डोमा रहेको सीताराम क्याम्पस 2065 सालमा स्थापना भएको हो। 16 र पनि क्षेत्रफलमा फैलिएको यस क्याम्पसमा स्नातक तहमा शैक्षिक कार्यक्रम मात्र सञ्चालनमा रहेका छन्। शिक्षा शास्त्र संकायका अङ्ग्रेजी शिक्षा, नेपाली शिक्षा, स्वास्थ्य तथा शारीरिक शिक्षा विषयको पठन पाठन हुँदै आएको छ। समयअनुसार शिक्षा प्रदान गर्न कटिबद्ध रहेको छ सीताराम बहुमुखी क्याम्पस। 68 सालमा हाम्रो सुदूरपश्चिम विश्वविद्यालयको स्थापना भइसकेपछि हामीले पनि अब सुदूरपश्चिम विश्वविद्यालय अन्तर्गत जानुपर्छ भन्ने ध्येयले त्यहाँ आवेदन पेश गऱ्यौँ र 75 सालदेखि अहिले हामी सुदूरपश्चिम विश्वविद्यालयको आङ्गिक क्याम्पसको रूपमा आबद्ध भएका छौँ। अब अहिले हाम्रो शिक्षाशास्त्र संकाय अन्तर्गत स्नातक तहको कक्षाहरू सञ्चालन भइरहेको छ र हाम्रो नेपाली, अङ्ग्रेजी र स्वास्थ्य गरेर 3टा विषयहरू सञ्चालित छन्। समयको पदचापलाई पछ्याउँदै योग्य, दक्ष र युग सुहाउँदो प्रतिस्पर्धी जनशक्ति निर्माणमा यस क्याम्पस समर्पित रहेको छ।
समाजका चरित्रवान, राष्ट्रका योग्य र कर्मठ नागरिक निर्माणमा यस क्याम्पसले आफ्नो स्वर्णिम कीर्तिमान बनाएको छ। साथै विद्यार्थीहरू समेत सन्तुष्ट रहेका छन्। नजिकै घरबाट अनि सस्तोमूलक सेवामूलक पाइरहेका छौँ। बाहिरतिर जान भन्दाखेरि घरमै सेवा सुविधा शिक्षा पाइरहेका छौँ। हामीले मेरो पनि इन्टर गटे 6-7 साल भइसक्यो। मैले ब्याचलर जोइन गर्न सकेको थिइनँ। आजकलको हाम्रो आङ्किङ क्याम्पसको गाउँघरमा भयो, आफ्नो घरबाट जे जसो छ खाना गरिब परिस्थिति भएका विद्यार्थीहरू पनि आउँछौँ। यहीँ स्नातकोत्तर भइदिएको भए धेरै सजिलो हुन्थ्यो। जस्तै अहिले यहाँ स्नातक त पनि नभइदिएको भए हामीले पढ्न पाउँदैनथ्यौँ। यस क्याम्पसमा विभिन्न पद र सेवाका शिक्षणतर्फ 4 जना, प्रशासनतर्फ 2 जना कर्मचारी कार्यरत रहेका छन्। हाल यस क्याम्पसमा 86 जना विद्यार्थीहरू अध्ययनरत रहेका छन्। जोरायल गाउँपालिका वडा नम्बर 4 जोरायल डोटीमा रहेको घण्टेश्वर सेती महाकाली बहुमुखी क्याम्पस 2064 सालमा स्थापना भएको हो। यस क्याम्पसमा शिक्षा शास्त्र संकाय अन्तर्गत स्नातक तहमा अङ्ग्रेजी शिक्षा, नेपाली शिक्षा, स्वास्थ्य तथा शारीरिक शिक्षा विषयका कक्षाहरू सञ्चालनमा रहेका छन्। यस क्याम्पसले विद्यार्थीहरूको पठन पाठन नतिजा लगायत बहुआयामिक क्षमता अभिवृद्धि गर्नेतर्फ समेत ध्यान दिँदै आइरहेको छ। समाजका चरित्रवान, राष्ट्रका योग्य र कर्मठ नागरिक निर्माणमा यस क्याम्पसले आफ्नो स्वर्णिम कीर्तिमान बनाएको छ। यस क्याम्पसले उत्पादन गरेका जनशक्ति अहिले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा नै नेतृत्वदायी भूमिकामा समेत रहेका छन्। र हाम्रो यस क्याम्पसमा 112 जना विद्यार्थी रहेका छन्। 13 जना स्टाफ संख्या छ, जसमा 8 जना पूर्णकालीन छन्, 2 जना आंशिक टिचर छन् र 3 जना कर्मचारी। 3 जना कर्मचारीमा एउटा एकाउन्टेन्ट लेखापाल छन्, हाम्रो हेड असिस्टेन्ट, र एउटा चाहिँ असिस्टेन्ट हाम्रो प्रशासनतिर छन्। प्रशासनतिरको म्याडमले नै हामीलाई त्यहाँ पुस्तकालय पनि उहाँले नै हेर्नुभएको छ। र हामीसँग 2 वटा मात्र भवन छन्। अब एउटा 3 कोठे भवन छ, पक्की भवन, र अर्को चाहिँ सामाजिक विकास मन्त्रालयबाट प्राप्त पक्की भवन 5 कोठे पक्की भवन छ। र हामीसँग 3 वटा लेडिज शौचालय, 3 वटा पुरुष शौचालय छन्। र हाम्रो खानेपानीका लागि हाम्रो यहाँनिर मूल छ, र त्यो मूलबाटै हामीले खानेपानीको प्रयोग गरिरहेका हुन्छौँ। र त्यहाँनिर 2 वटा टोइलेट त्यहाँनिर पनि रहेका छन्। र हाम्रो विद्यार्थी सङ्ख्या यस घण्टेश्वर सेती महाकाली बहुमुखी क्याम्पसमा विद्यार्थी जोरायल गाउँपालिका, प्रायःजसो जोरायल गाउँपालिका र आंशिक रूपमा बडीकेदार गाउँपालिका र आलिताल गाउँपालिकाबाट फट्टाफुट्टा 1-2 जना आउने गरेका हुन्छन्। आफ्नो शिक्षा प्रणाली, शिक्षण तथा सिकाइ विधिलाई वैज्ञानिक, व्यवहारिक तथा विद्यार्थी केन्द्रित बनाउँदै परिणाममुखी शिक्षा प्रदान गर्दै आएको छ यस क्याम्पसले। यस क्याम्पसको पठन पाठनप्रति विद्यार्थीहरू खुसी देखिन्छन्। हाम्रो यो क्षेत्रको सम्पूर्ण कुराहरूको लागि यो क्याम्पसले राम्रो, हाम्रो एउटा गर्व लाग्छ यो क्षेत्रमा यति ठुलो क्याम्पस भन्दाखेरि। र यहाँ पढाइहरूको कुराहरू राम्रो, गुणस्तर राम्रो छ। हरागनमा एकदम राम्रो छ नि। हाम्रो अफिस पनि भइरहेको छ होइन, काम गरेर बिहानपछि आउनु कलेजमा पनि एकदमै सजिलो भइरहेको छ। त्यस्तो टाढा पनि छैन, होस्टेल पनि छ यहाँ होइन। यहाँदेखि माननगर अथवा धनगढी जानुपर्छ कि हामीले पढाइ छोड्नुपर्छ, त्यो अवस्था हाम्रो आमा बुवाले त्यहाँसम्म पुर्याउन सक्दैनन्। यसको लागि यहाँ सम्पूर्ण विद्यार्थीहरूको लागि एकदमै पढ्ने अवसर पाइएको छ यसमा। यस क्याम्पसमा विभिन्न पद र सेवाका शिक्षणतर्फ 10 जना र प्रशासनतर्फ 3 कर्मचारी कार्यरत रहेका छन् भने 90 जना विद्यार्थीहरू अध्ययनरत रहेका छन्। विक्रम सम्वत 2048 सालमा स्थापना भई मानविकी तथा सामाजिक शास्त्र संकायबाट पठन पाठन सञ्चालन गरेको जनता बहुमुखी क्याम्पसमा हाल व्यवस्थापन र शिक्षा शास्त्र संकायका विभिन्न विषयको अध्यापन हुँदै आएको छ। साँफे बगर नगरपालिका वडा नम्बर 6 भागेश्वर बयलबाट अछाममा रहेको यो क्याम्पस 56 रोपनी क्षेत्रफलमा फैलिएको छ। यस क्याम्पसमा स्नातक तहमा मानविकी तथा सामाजिक शास्त्र संकाय अन्तर्गत राजनीति शास्त्र र समाजशास्त्र, व्यवस्थापन संकाय अन्तर्गत BVS र शिक्षा शास्त्र संकाय अन्तर्गत अङ्ग्रेजी शिक्षा, नेपाली शिक्षा, स्वास्थ्य तथा शारीरिक शिक्षा र स्नातकोत्तर तहमा शिक्षा शास्त्र संकाय अन्तर्गत पाठ्यक्रम योजना, नेतृत्व शिक्षा र नेपाली शिक्षा विषय सञ्चालित छन्।
यस क्याम्पसमा भएका स्रोत साधनलाई सदुपयोग गर्दै उत्कृष्ट शैक्षिक वातावरण निर्माणको लागि कटिबद्ध रहँदै आएको छ। यहीँ बाहिर जानु नसक्ने खालका वरिपरि शिक्षण पेसामा आबद्ध भएका शिक्षकहरू हाम्रो मास्टरको कक्षाको विद्यार्थीहरू हुनुभयो। उहाँहरूले चौथो सेमेस्टर परीक्षा दिइसक्नु भएको छ, थेसिस लेखिरहनु भएको छ। 1-2 जना विद्यार्थीहरूले थेसिस पनि पास गर्नुभयो। यसरी हेर्दाखेरि हामीले सामान्यतया ब्याचलर तहमा 3 वटा फ्याकल्टी र स्नातकोत्तर तहमा एमएडमा कक्षा सञ्चालन गरिरहेका छौँ र विद्यार्थी सङ्ख्या पनि पहिलेको तुलनामा हामी अहिले राम्रै भइरहेको छ। अत्याधुनिक शैक्षिक सामग्रीहरू र आधुनिक शिक्षा पद्धतिबाट गुणस्तरीय शिक्षा प्रदान गर्दै आइरहेको छ। क्याम्पसले दिँदै आएको शिक्षाप्रति विद्यार्थीहरूले क्याम्पसको प्रशंसा गरेका छन्। क्याम्पसमा हामीहरूले पढ्न पाउँदा हामीहरू धेरै खुसी छौँ। नजिकै हुनाले हाम्रो आर्थिक अवस्था पनि कमजोर हुनाले हामीहरू बाहिर जान सक्दैनौँ, तैपनि हाम्रो नजिकै क्याम्पस हुनाले हामीलाई धेरै सहज भएको छ। हाम्रो चाहिँ अलि हामी गरिब आर्थिक रूपले विपन्न परिवारको विद्यार्थीहरू भएको कारणले गर्दा हाम्रो नजिकैमा यो जनता बहुमुखी क्याम्पस भएको कारणले हामीले यहाँ सस्तो दरमा अलि हामीलाई यता अध्ययन गर्न निकै सजिलो भएको छ। धेरै सर्वसुलभ छ, जस कम लगानीमा पढ्न सकिन्छ। घरको खाएर घरको कामहरू गरेर अब हामी कृषकका छोराहरू, कृषि प्रधान देश भए पनि कृषकका छोराहरू हामी अरू केही नभएर पनि बिहान बेलुका काम गरेर कलेज टाइमलाई कलेज समयमा कलेजको शिक्षा पढेर र राति पढेर दिउँसोतिर चाहिँ खेती किर्सानी काम गरेर पनि आफ्नो जीवन चलाउन सहज भएको छ। आफ्नो घरबाट आफ्नो घरको खानेकुरा खाएर विद्यालयमा पुगेर अध्ययन गरेर सहज तरिकाले आवत जावत भइरहेछ। हामीलाई यहाँ आफ्नै स्थानीय स्तरमा हुँदाखेरि चाहिँ सहज भएको छ। यस क्याम्पसमा 15 जना शिक्षणतर्फ र 3 जना प्रशासनतर्फका कर्मचारी कार्यरत रहेका छन्। हाल यस क्याम्पसमा स्नातक तहमा 315 जना र स्नातकोत्तर तहमा 21 जना गरी कुल 336 जना विद्यार्थीहरू अध्ययनरत रहेका छन्। बुढीगङ्गा नगरपालिका वडा नम्बर 6 बाजुरामा 2057 सालमा स्थापना भएको बढी मालिका क्याम्पस 9440 वर्ग मिटरमा फैलिएको छ। यस क्याम्पसमा स्नातक तहमा मानविकी तथा सामाजिक शास्त्र संकाय अन्तर्गत अंग्रेजी, अर्थशास्त्र, राजनीति शास्त्र, समाजशास्त्र, नेपाली व्यवस्थापन संकाय अन्तर्गत BBS र शिक्षा शास्त्र संकाय अन्तर्गत अंग्रेजी शिक्षा, नेपाली शिक्षा, जनसङ्ख्या शिक्षा, गणित शिक्षा, स्वास्थ्य तथा शारीरिक शिक्षा, कम्प्युटर विज्ञान तथा सूचना प्रविधि शिक्षा विषयका कार्यक्रम सञ्चालित रहेका छन्। विद्यार्थीहरूको शैक्षिक उन्नतिका साथसाथै उनीहरूको समग्र उन्नतिका लागि यस क्याम्पसको योगदान अतुलनीय रहेको पाइन्छ। समाजका चरित्रवान, राष्ट्रका योग्य र कर्मठ नागरिक निर्माणमा यस क्याम्पसले आफ्नो स्वर्णिम कीर्तिमान बनाएको छ। यो कलेजलाई 2057 सालमा स्थापना भए तापनि त्रिभुवन विश्वविद्यालयको सम्बन्धन प्राप्त क्याम्पसका रूपमा 57 सालमा स्थापना भए तापनि 2075 सालबाट सुदूरपश्चिमाञ्चल विश्वविद्यालयको आङ्गिक क्याम्पसका रूपमा चाहिँ नि स्थापित भएर आफ्ना शैक्षिक गतिविधिहरू अगाडि बढाइराखेको छ। यस क्याम्पसमा पढेका विद्यार्थीहरूले स्वदेश तथा विदेशका शैक्षिक, राजनैतिक, प्रशासनिक र सामाजिक आदि क्षेत्रमा उल्लेखनीय रूपमा योगदान दिँदै आएका छन्। हाल अध्ययनरत विद्यार्थीहरू समेत सन्तुष्ट रहेका छन्। धेरैभन्दा धेरै चाहिँ विद्यार्थीको सङ्ख्या जुन पहाडी मुलुकमा भएर पनि अत्याधिक चाहिँ 600-700 को दरले जुन चाहिँ हाम्रो भर्ना दर अथवा विद्यार्थी रेगुलारिटी 500 भर्ना हुने पढ्न आउनेको चाहिँ नियमितता बढिरहेको छ। एफयुमा गइसकेपछि एउटा चाहिँ टेक्नोलोजीको विषय जस्तै चाहिँ CSIT, BEd CSIT लगायत अरू फ्याकल्टीका पनि हेल्थमा भयो, नेपालीमा भयो, BAमा भयो विद्यार्थीको सङ्ख्या बढिरहेको छ। मलाई लगायत मेरा अन्य सम्पूर्ण साथीहरूलाई अत्याधिक सहज भएको छ। किन भन्दाखेरि अब पहिले यहाँ क्याम्पस नहुँदाखेरि बाध्यतावश पनि बाहिर जानु पर्थ्यो। न्यून स्तरको मान्छे भए चाहिँ मध्यम वर्गको मान्छे चाहिँ उता जान त सकिँदैन। हामीले अब यतैतिर आफ्नै ग्रामीण भेगतिर यस्तो विश्वविद्यालयहरूको स्थापना भएपछि हामीलाई सहज पनि भयो। योभन्दा अगाडि पनि मतलब धेरै गाह्रो हुन्थ्यो नि त। यस क्याम्पसमा विभिन्न पद र सेवाका शिक्षणतर्फ 13 जना र प्रशासनतर्फ 2 जना कर्मचारीहरू कार्यरत रहेका छन्। हालसम्म यस क्याम्पसमा 443 जना विद्यार्थीहरू अध्ययनरत रहेका छन्।
बाजुरा क्याम्पसको स्थापना 2053 सालमा भएको हो। यो क्याम्पस बढी मालिका गाउँपालिका वडा नम्बर 8 बाजुरा सदरमुकाम माडतडी नजिक रहेको छ। 12 रोपनी क्षेत्रफलमा फैलिएको यो क्याम्पसमा स्नातक तहमा मानविकी तथा सामाजिक शास्त्र संकाय अन्तर्गत विकास अध्ययन र समाजशास्त्र विषय, व्यवस्थापन संकाय अन्तर्गत BBS र शिक्षा शास्त्र संकाय अन्तर्गत नेपाली शिक्षा, अंग्रेजी शिक्षा, स्वास्थ्य तथा शारीरिक शिक्षा सञ्चालनमा रहेका छन् भने स्नातकोत्तर तहमा मानविकी तथा सामाजिक शास्त्र संकायमा विकास अध्ययन र शिक्षा शास्त्र संकाय अन्तर्गत पाठ्यक्रम, योजना र नेतृत्व शिक्षा विषय सञ्चालनमा रहेका छन्। यस बाजुरा क्याम्पसले समय सापेक्ष रूपमा युग सुहाउँदो शिक्षा प्रदान गर्दै आइरहेको छ। अब क्याम्पस 2063 सालमा स्थापना भएको हो बाजुरा क्याम्पस चाहिँ। यहाँ सुरुवातदेखि नै अब अलिकति अभावकै बिचमा सुरु गऱ्यौँ हामीले। शैक्षिक अवस्थाका हिसाबले हेर्ने हो भने बाजुरा क्याम्पसमा अहिले 3वटा फ्याकल्टीहरू सञ्चालनमा छन्। शिक्षा संकाय, मानविकी र व्यवस्थापन संकाय गरी 3वटा संकायहरू स्नातक तहमा र 2टा संकायमा हामीले शिक्षा शास्त्र र मानविकीमा स्नातकोत्तर तहका कक्षाहरू सञ्चालन भइरहेका छन्। पठन पाठनका हिसाबले हेर्ने हो भने हामीसँग अहिले अपेक्षाकृत हाम्रो जनशक्तिको चाहिँ अभाव छ। शिक्षक संख्या, पूर्णकालीन शिक्षकहरूको संख्या 8 जना मात्रै छ। टोटल 21 जना शिक्षकहरूमा हामीले 13 जना शिक्षकहरू आंशिक शिक्षकको रूपमा विभिन्न अब +2 लगायत बजारबाट हामीले चाहिँ के हायर गरेका छौँ र हाम्रो पठन पाठनको कार्यक्रम यसरी चलिरहेको छ। विद्यार्थीहरूको चाहना र आवश्यकतालाई सम्बोधन गर्दै उपयुक्त शैक्षिक वातावरण निर्माण गरी शिक्षाको ज्योति सबै तह, वर्ग र समुदायमा पुर्याउने कार्य अन्तर्गत समय सापेक्ष विषयहरूलाई समावेश गर्दै पठन पाठन हुँदै आइरहेको छ। बाजुरा क्याम्पसमा आफ्नो शिक्षा प्रणाली, शिक्षण तथा सिकाइ विधिलाई वैज्ञानिक, व्यवहारिक तथा विद्यार्थी केन्द्रित बनाउँदै परिणाममुखी शिक्षा प्रदान गर्दै आएको छ बाजुरा क्याम्पसले। यस क्याम्पसको पठन पाठन प्रति विद्यार्थीहरू सन्तुष्ट देखिन्छन्। प्रथम त आफ्नो जन्मेको ठाउँमा नै यत्रो ब्याचलर लेभलको शिक्षा हासिल गर्दा सुविधा भयो। हाम्रो स्थानीय ठाउँमा, हाम्रै ठाउँमा के अरे उच्च स्तरीय शिक्षा लिन पाइन्छ अनि यहाँ विभिन्न खालका अवसरहरू प्राप्त गर्न पाइन्छ। यस क्याम्पसमा शिक्षणतर्फ 19 जना र प्रशासनतर्फ 4 जना कर्मचारी कार्यरत रहेका छन्। हाल यस क्याम्पसमा स्नातक तहमा 428 जना र स्नातकोत्तर तहमा 49 जना गरी जम्मा 477 जना विद्यार्थीहरू अध्ययनरत रहेका छन्। धनगढी उपमहानगरपालिका वडा नम्बर 8 क्याम्पस रोडमा रहेको कैलाली बहुमुखी क्याम्पस यहाँका स्थानीयको दबाव र पहलबाट 2037 सालमा स्थापना भएको हो। 27 बिघा जमिनमा फैलिएको यो क्याम्पस 2077 सालमा सुदूरपश्चिम विश्वविद्यालयमा समायोजन भएको हो। गुणात्मक शिक्षा, योग्य र अनुभवी प्राध्यापक तथा सुविधा सम्पन्न भौतिक संरचना र सस्तो शुल्क लगायतका आकर्षणले यस क्याम्पसमा विद्यार्थीको आकर्षण बढ्दो छ। विश्वविद्यालय अनुदान आयोगबाट 2 पटक QAA प्राप्त यस क्याम्पसमा मानविकी तथा सामाजिक शास्त्र संकाय अन्तर्गत स्नातक तहमा अंग्रेजी, राजनीति शास्त्र, समाजशास्त्र, समाज कार्य, कानुन, शिक्षा शास्त्र संकाय अन्तर्गत अंग्रेजी शिक्षा, स्वास्थ्य तथा शारीरिक शिक्षा, पाठ्यक्रम योजना र नेतृत्व, व्यवस्थापन संकायमा BBS, BBA, विज्ञान तथा प्रविधि संकायमा जनरल, BSc, BSc र CSIT विषयको अध्ययन अध्यापन हुँदै आएको छ। त्यसैगरी स्नातकोत्तर तहमा शिक्षा शास्त्र संकाय अन्तर्गत TESOL, नेपाली शिक्षा, गणित शिक्षा, स्वास्थ्य तथा शारीरिक शिक्षा, पाठ्यक्रम योजना, नेतृत्व शिक्षा, मानविकी तथा सामाजिक शास्त्र, संकाय अन्तर्गत समाजशास्त्र, अर्थशास्त्र, अंग्रेजी, नेपाली, राजनीति शास्त्र र विकास अध्ययन, व्यवस्थापन संकाय अन्तर्गत MBS र MBM शैक्षिक कार्यक्रम सञ्चालनमा रहेका छन्।
गुणस्तरीय शिक्षा प्रदान गर्दै आफ्नो गौरवशाली इतिहास जोगाइराख्नको लागि सफल भएको छ यस क्याम्पस। त्रिभुवन विश्वविद्यालयका प्रोग्रामहरू अहिले फेज आउट हुने अवस्थामा छन्। 1-1.5 वर्ष बाँकी छ कुनै प्रोग्राममा। सुदूरपश्चिम विश्वविद्यालयको अहिले 4थो सेमेस्टर चलिरहेको छ। अब अन्तिम पास आउट भइसकेको नहुनाले अब त्यो कुल रिजल्ट आएको छैन। तर के छ भन्दाखेरि अब पढाइको त्यस्तो पनि घटेको छैन। अब हाम्रो शिक्षक साथीहरूले अन्त लगानी गर्ने अन्त पढाउने पनि गर्नु भएको छैन। यहाँभित्रै उहाँले काम गर्नुहुन्छ, बरु अलिकति ओभर टाइम काम गर्नुहुन्छ। त्यो हिसाबले किताबले गर्दाखेरि उहाँको पढाइ डेलिभरीमा समस्या छैन। तर के छ भन्दाखेरि यो सुदूरपश्चिम विश्वविद्यालयको कोर्सेजहरू र त्रिभुवन विश्वविद्यालयको कोर्सेजहरूमा त स्ट्यान्डर्ड सिलेबस चाहिँ पाठ्यक्रम एकदम अपडेटेड सुदूरपश्चिम विश्वविद्यालयको छ। तर यसका विषयवस्तु जो छ पाठ्यपुस्तकहरू त्यति सहज उपलब्ध त्रिभुवन विश्वविद्यालयको जस्तो तुरुन्तै पब्लिस हुने त्यो हुँदैन रहेछ। यसैपालि हामीले 3-4वटा सम्मेलनमा हामीले भाग लिएका छौँ। 2 दिने ट्रेनिङ चाहिँ अनलाइनबाट हामीले विश्वविद्यालयले गराएको त्यसमा समावेश भएका छौँ। त्यसो हुनाले अब के भने एउटा नेटवर्कमा जोडियो। यसैपालि हामीले सरकारी क्याम्पस भए हुनाले अमेरिकन एम्बेसीबाट एउटा हाम्रो पिसको आउनु भएको छ, जर्ज स्यामुएल नेयरिङ भन्ने मान्छे। उहाँले चाहिँ त्यो गराइराख्नु भएको छ, त्यो ल्याङ्ग्वेज कोर्सेसहरू होइन पढाइराख्नु भएको छ। त्यो युएस एम्बेसीले त्यसरी सहयोग गरेको छ। अब यी सहयोगहरू पनि पहिलेभन्दा अब नजर राज्यको सरकारको पर्ने हुनाले यो चाहिँ राम्रो छ र हामी अलिक ब्रोडर नेटवर्कमा जोडिएपछि भोलि अनुसन्धान गर्ने सरहरूलाई सजिलो भएको छ। केही वृत्तिहरू हुन्छ विश्वविद्यालयको त्यो पोलिसीभित्र छिरेपछि बढी के अरे सिस्टमेटाइज्ड हुँदै जान्छ भन्ने मेरो आशा छ। आधुनिक शिक्षा पद्धति, दक्ष तथा अनुभवी शिक्षक, उत्कृष्ट परीक्षा फल यस क्याम्पसका विशेषताहरू हुन्। आफ्ना विद्यार्थीहरूलाई दक्ष र प्रतिस्पर्धी बनाउनको लागि यस शैक्षिक संस्थाले अध्ययन अध्यापनमा विशेष ध्यान दिने गरेको छ। यहाँ आफूले पहिलो स्टार्टिङ चाहिँ आफूले पहिलो ब्याच हुनमा र सुदूरपश्चिमकै ल फिल्डमा रहेर काम गर्नमा रुचाएको हुनाले यहाँ जोइन गरे हो। यो फारवेस्ट युनिभर्सिटीले यतिसम्म चाहिँ एकदम डेभलप गरिदियो कि यो सबैहरू अहिले चाहिँ सबै यो बुकहरूदेखि लिएर यो पढाइदेखि लिएर सबै म्यानेज भएर अहिले चाहिँ एउटा गेटवे रनवेमै राम्रोसँग अन द वे नै छ भनौँ ल चाहिँ। यस क्याम्पसमा विभिन्न पद र सेवाका शिक्षणतर्फ 79 जना र प्रशासनतर्फ 24 जना कर्मचारीहरू कार्यरत रहेका छन्। हाल यस क्याम्पसमा सुदूरपश्चिम विश्वविद्यालयतर्फका शैक्षिक कार्यक्रममा 2036 जना र स्नातकोत्तर तहमा 150 जना गरी जम्मा 2186 जना विद्यार्थीहरू अध्ययनरत रहेका छन्। सुदूरपश्चिम विश्वविद्यालय अन्तर्गतका विभागहरू मानविकी तथा सामाजिक शास्त्र विभाग। तत्कालीन सिद्धनाथ क्याम्पस 2069 सालमा सुदूरपश्चिम विश्वविद्यालयमा समायोजन भए पनि मानविकी तथा सामाजिक शास्त्र संकाय अन्तर्गतका कार्यक्रमहरू सञ्चालनमा रहेका छन्। यस विभाग अन्तर्गत स्नातक तहमा अङ्ग्रेजी, नेपाली, भूगोल, इतिहास, राजनीति शास्त्र, अर्थशास्त्र, समाजशास्त्र, विकास, अध्ययन, आम सञ्चार तथा पत्रकारिता लगायतका शैक्षिक कार्यक्रम सञ्चालन हुँदै आएकोमा गत शैक्षिक सत्रदेखि BA, LLB र समाज कार्य विषय थप गरिएका छन्। स्नातकोत्तर तहमा अङ्ग्रेजी, विकास अध्ययन, समाजशास्त्र, अर्थशास्त्र विषयमा कार्यक्रम सञ्चालनमा रहेका छन्। मानवीय संकाय विभाग दुरुस्त रूपमा चलेको अवस्था र सबै सरहरूले सहयोगको भावना लिई यो विभागलाई टेवा पुग्ने गरी आफ्नो कार्यक्रम सञ्चालन गरेको हुनाले र सबै सरहरू रिसर्च ओरिएन्टेड र सबै विज्ञ सरहरूको टिम भएको हुनाले हाम्रो यो विभागमा पढ्ने विद्यार्थीहरूको भविष्य पनि उज्जवल छ र साथै युनिभर्सिटीको भविष्य पनि उज्जवल छ। शिक्षा शास्त्र विभाग सुदूरपश्चिम विश्वविद्यालयले आफ्ना शैक्षिक कार्यक्रमहरू सञ्चालनमा ल्याए पश्चात 2069 सालमा यस विभागको स्थापना भएको हो। यस विभाग अन्तर्गत स्नातक तहमा अङ्ग्रेजी शिक्षा, नेपाली शिक्षा, गणित शिक्षा, स्वास्थ्य तथा शारीरिक शिक्षा, कम्प्युटर विज्ञान तथा सूचना प्रविधि शिक्षा र स्नातकोत्तर तहमा TESOL, नेपाली शिक्षा, गणित शिक्षा,
स्वास्थ्य तथा शारीरिक शिक्षाका साथै विशेष आवश्यकता शिक्षा विषयका कार्यक्रमहरू सञ्चालनमा रहेका छन्। अहिले अब विगतभन्दा शिक्षा शास्त्र विभागमा अहिले वर्तमान अवस्था शिक्षकहरूको केही पूर्ववत अभाव थियो। अहिले चाहिँ नि शिक्षकहरूको करिब करिब पूर्णता प्राप्त गरेको छ। पढाइ निरन्तर भइरहेछ। निरन्तर रूपमा प्रत्येक वर्ष विद्यार्थीको सङ्ख्या बढोत्तरी भइरहेको छ र केही 1-2 विषयमा अझै थप जनशक्तिको आवश्यकता देखिन्छ। व्यवस्थापन संकाय शैक्षिक कार्यक्रम सञ्चालन गर्दै आएको छ। सिद्धनाथ बहुमुखी क्याम्पस 2069 सालमा सुदूरपश्चिम विश्वविद्यालयमा समायोजन भएपछि यस विभागको स्थापना भएको हो। यस विभाग अन्तर्गत स्नातक र स्नातकोत्तर तहका शैक्षिक कार्यक्रम सञ्चालनमा रहेका छन्। 2077 पौष महिनामा व्यवस्थापन विभागको नाम परिवर्तन गरी स्कुल अफ म्यानेजमेन्ट कायम गरी स्नातक तहमा BBS र BBA कार्यक्रम तथा स्नातकोत्तर तहमा MBA र MBS कार्यक्रम सञ्चालनमा रहेका छन्। व्यवस्थापन विभाग हामीले सुरुवातमा BBA, BBS र MBM भनेर कार्यक्रम चलाएका थियौँ। अहिले हामीसँग BBA, BBS, MBA र MBS भनेर नयाँ कार्यक्रम हामीले MBA पनि र MBS पनि ल्याएर आयौँ। यताको विद्यार्थी अभिभावकको मागलाई ध्यानमा राख्दै MBS पढ्न चाहिँ अन्त जाने भएका कारणले हामीले चाहिँ नेपाली मिडियम अथवा इङ्ग्लिस मिडियम दुइटैलाई चाहिँ विचार गरेर MBS कार्यक्रम पनि लिएर आएका छौँ। हाम्रो अहिले MBS कार्यक्रममा हामीसँग करिब 150 जनाभन्दा बढी विद्यार्थीहरूले MBS कार्यक्रममा अहिले चाहिँ हामीसँग अध्ययनरत छन् र MBA अहिले नयाँ एकदमै चार्मिङ प्रोग्रामका रूपमा हामीले MBA प्रोग्राम ल्याएका हौँ। सामान्य विज्ञान विभाग विज्ञान तथा प्रविधि संकाय अन्तर्गत 2070 सालमा स्थापना भएको यस विभागमा स्नातक तहमा भौतिक विज्ञान विषय अध्ययन अध्यापन हुँदै आएकोमा 2072 सालदेखि जीव विज्ञान, वातावरण विज्ञान, सूक्ष्मजीव विज्ञानको अध्ययन अध्यापन हुँदै आएको छ। हाम्रो यहाँ चाहिँ दुईटा विषयमा पढाइ हुन्छ मुख्यतया हैन। BSc एउटा बायोलोजी ग्रुपमा चाहिँ अहिलेसम्म हामीले केमिस्ट्री, जुलोजी, माइक्रोबायोलोजी र वातावरण विज्ञान इन्भाइरोमेन्ट साइन्स हामीले पढाइराखेका छौँ। र अर्को चाहिँ फिजिकल ग्रुपमा चाहिँ फिजिक्स, केमिस्ट्री, म्याथ आदिको पढाइ हुन्छ। कम्प्युटर विज्ञान तथा सूचना प्रविधि विभाग विक्रम सम्वत 2069 सालदेखि सामान्य विज्ञान विभाग अन्तर्गत रहेर स्नातक तहमा कम्प्युटर विज्ञान तथा सूचना प्रविधि विषयको अध्ययन अध्यापन हुँदै आएकोमा 2074 सालदेखि जीव विज्ञान, वातावरण विज्ञान, सूक्ष्मजीव विज्ञानको अध्ययन अध्यापन हुँदै आएको छ। हाम्रो सोसाइटी विभाग चाहिँ यो 2074 सालदेखि अलग्गै विभाग स्थापना भएको थियो र अहिलेसम्म यो 11औं ब्याच अहिले चाहिँ हाम्रो सञ्चालन भइरहेको छ र हाम्रो विभागमा 212 जना विद्यार्थी छन्। अहिले 5वटा सेमेस्टर चलिरहेका छन्। यसमा हाम्रो प्रत्येक वर्ष 48 जनाको कोटा निर्धारण भएको छ। 48 जना हामी भर्नामा लिन्छौँ। इन्जिनियरिङ विभाग सुदूरपश्चिम विश्वविद्यालय विज्ञान तथा प्रविधि संकाय अन्तर्गत 2070 सालदेखि स्नातक तहमा 4 वर्षीय सिभिल इन्जिनियरिङ कार्यक्रमको अध्ययन कार्य हुँदै आएकोमा 2073 सालदेखि विज्ञान तथा प्रविधि संकायबाट अलग भएर सिभिल इन्जिनियरिङ संकाय स्थापना भए सोही वर्ष इन्जिनियरिङ विभागको स्थापना भएको हो। विश्वविद्यालयको केन्द्रीय क्याम्पस परिसरमा रहेको यस विभागको नाम 2077 साल पौष 3 गते विश्वविद्यालय सभाबाट नाम संशोधन भई स्कुल अफ इन्जिनियरिङ कायम गरिएको हो। शैक्षिक सत्र 2077-78 देखि स्नातक तहमा कम्प्युटर इन्जिनियरिङ विषयको अध्ययन अध्यापन भइरहेको छ। अहिले हाम्रो यो बिल्डिङ चाहिँ बनिराखेको छ। यो असारसम्ममा कम्प्लिट हुन्छ होला। यो बनिसकेपछि हाम्रो भौतिक पूर्वाधारको हिसाबले हामीलाई एउटा दुईटा प्रोग्राममा चाहिँ थप्न पनि समस्या पर्दैन। अहिले करेन्टली हामीले ब्याचलर डिग्री इन सिभिल इन्जिनियरिङ र ब्याचलर डिग्री इन कम्प्युटर इन्जिनियरिङ दुईटा कार्यक्रमहरू चलाइराखेका छौँ। त्यसमा चाहिँ टोटलमा 277 जना छात्र र 81 जना छात्रा गरी टोटल 358 जना विद्यार्थीहरू अहिले अध्ययनरत छन्।
यसमा हाम्रो प्रत्येक वर्ष चाहिँ 48 जना सिभिल इन्जिनियरिङतर्फ र 48 जना कम्प्युटर इन्जिनियरिङतर्फ विद्यार्थीहरू हामीले भर्ना लिन्छौँ। सुदूरपश्चिम विश्वविद्यालय टिकापुर बहुमुखी क्याम्पस परिसरमा डेन कार्यालय रहने गरी 2075 सालमा कृषि विज्ञान संकायको स्थापना भएको र उक्त संकायका शैक्षिक कार्यक्रम सञ्चालन एवं व्यवस्थापनको लागि कृषि विज्ञान विभागको स्थापना भएको हो। 2077 साल पौष 3 गतेको विश्वविद्यालय सभाबाट संशोधन भई स्कुल अफ एग्रिकल्चर कायम गरिएको छ। प्रत्येक शैक्षिक सत्रमा 100 जना नयाँ विद्यार्थीहरू भर्नाको लागि कोटा निर्धारण गरी अध्ययन अध्यापन सञ्चालन हुँदै आएको स्कुल अफ एग्रिकल्चरले संघीय, प्रदेश एवं स्थानीय सरकारका साथै विभिन्न दात्री संस्थासँगको सहकार्य र सहयोगमा विद्यार्थी केन्द्रित कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। सुदूरपश्चिम विश्वविद्यालयको केन्द्रीय क्याम्पसमा विभिन्न संकायमा अध्ययनरत विद्यार्थीहरूको प्रतिक्रिया यस्तो रहेको छ। यहाँ इन्जिनियरिङ खोल्नु इट्स द गोल्डन अपर्च्युनिटी। पनि पहिला काठमाडौँ नै पढेको +2 चाहिँ अहिले ब्याचलरको लागि चाहिँ लाइक राम्रो छ यता हैन। सरहरूको पढाइ राम्रो छ, इन्भाइरोमेन्ट राम्रो छ। हाम्रो चाहिँ सेमेस्टर अनुसार पढाइ हुन्छ। हाम्रो चाहिँ सेमेस्टर सकिनुभन्दा अगाडि नै ठिक समयमा पढाइ हुन्छ र कक्षा कोठामा चाहिँ धेरै विद्यार्थीहरू हुँदैनन्। ग्रुप छुट्याएर चाहिँ एक कक्षामा जति विद्यार्थी हुनुपर्ने हो त्यही अनुसार अध्ययन हुन्छ। शिक्षा के क्षेत्र में हमारे सुदूर पश्चिम के थारू समुदाय ठोर से और समुदाय से पासा भाग टाउन पे हमारे सुदूर पश्चिम विश्वविद्यालय में शिक्षा हासिल करना अवसर मिलल बा। हमन पत्रकारिता पेशा ऐना दिन में मोर समुदाय के उत्थान हुइला कोर्से यी कलम मार्फत आवाज उठाइटौँ। पत्रकारिता विषय पढेर हामीलाई पत्रकार यो क्षेत्रभित्र जानलाई हामीलाई धेरै सजिलो हुन्छ। हामीले यो विषय पढ्दा यो विषयभित्र हामीले यो क्षेत्रभित्र के गर्ने कसरी गर्ने भन्ने हामीले पुरै बुझेका हुन्छौँ र हामीलाई यो पेशा गर्ने एकदमै सजिलो हुन्छ। यो विषयले हामीलाई सक्षम बनाएको हुन्छ यो क्षेत्रभित्र रहनलाई। मैले सुने अनुसार नै पाएको छु राम्रो शिक्षा हुन्छ अनि गरिब विद्यार्थीहरूलाई राम्रो पहुँच हुन्छ, राम्रो शिक्षा हुन्छ। फिस समयमै बुझाउन नसके पनि विद्यार्थीहरूलाई पढ्नका लागि सुविधा हुन्छ। पहिले एक्सपिरियन्स टिचरहरू हुन्थ्यो हैन, +2 मा पढाइहाल्ने टिचरहरू, उहाँहरूले चाहिँ पहिले चाहिँ उनीहरूले गर्दा चाहिँ इन्स्पायर भएर चाहिँ म यहाँ पढ्न आएको हो। त्यो टिचरहरू चाहिँ सो त्यसले गर्दाखेरि यहाँ आएको हो। अनि स्टेप्स पढाइ पनि अलि राम्रै हुन्छ भने सर अनि चाहिँ ल्याबहरू पनि राम्रै छ अनि इक्जाम पनि टाइममा हुन्छ अनि रिजल्ट पनि ठिक टाइममा आउँछ। त्यही भएर यता आएको। यता छिटो इक्जाम 6 महिनामा हुन्छ अनि छिटो रिजल्ट आउँछ भनेर यतै जोइन गरे। सेमेस्टर सिस्टम छ, पढ्नलाई सजिलो हुन्छ, इक्जाम टाइममा हुन्छ, रिजल्टहरू पनि छिटो आउँछ। बीबीए को कोर्स पढिरहँदाखेरि यहाँ पढ्नुको कारण भनेको चाहिँ के भने तुलनात्मक रूपमा अलिकति फी चाहिँ अलि सस्तो पर्ने भएकाले चाहिँ यहाँ अलि सर्वसुलभ महसुस भएर चाहिँ बीबीए अध्ययन गरिएको हो। चाहिँ हाम्रो चाहिँ यो आफ्नै ठाउँमा रहेको सेन्ट्रल क्याम्पस पनि छ हैन। अनि त्यसै गरी यहाँ चाहिँ क्वालिफाइड टिचर्सहरू पनि हुनुहुन्छ हैन। जसरी हामीले नै पढ्दै आएको जुन टिचरहरूले अरू कलेजमा गएर पढाउँदै हुनुहुन्छ प्राइभेट कलेजहरुमा त्यही टिचरहरूले यहाँ पनि पढाउनुहुन्छ र त्यही पढाइ चाहिँ हामीले एकदमै सस्तोमा पनि पाइरहेको हुन्छौँ। त्यसै गरी हाम्रो यहाँ फेसिलिटिजहरू पनि हजुरलाई सबै फेसिलिटिजहरू छ, बिल्डिङहरू पनि अझै बनिरहेको छ। के पछि गएर आउने स्टुडेन्टहरूको लागि त झन् फेसिलिटिज भइरहेछ। आफ्नो कुराहरू इफ हजुरले राख्न सक्नुहुन्छ सरहरूसँग भनेपछि हजुरलाई हरेक सुविधा मिल्छ। उपलब्ध स्रोत साधनलाई सदुपयोग गर्दै उत्कृष्ट शैक्षिक वातावरण निर्माणको लागि कटिबद्ध रहँदै आएको छ सुदूरपश्चिम विश्वविद्यालय। यस विश्वविद्यालय आगामी दिनमा अझै मुलुकको शैक्षिक विकासमा योगदान दिन सकोस्, साथै उन्नतिको शिखर चुम्न सफल रहोस्।